फुटा आफूभन्दा उमेर ठुला माता पिता बाजे बजे गुरु आचार्यहरूको पनि अपचाइनु साना ठुला उच्च कर्महरूलाई पनि निचम सदा सर्वदा सहयोग गर्ने सुचलित आदतहरूले पनि सम्पूर्ण भएका हेतुमाकम आज यहाँ उपस्थित सज्जन वर्ग धर्ममित्रहरूको जीवनमा आयु च दीर्घ आयु रहने वर्णु च रूपरङ सुन्दरताले सम्पूर्ण हुने सुखम च कायिक सुख मानसिक सुखहरूले पनि सम्पूर्ण हुने बलम च कायिक बल सहित मार्ग ज्ञान फल ज्ञानहरूलाई साक्षात्कार फलहरूले पनि सम्पूर्ण हुने इति यसरी यी चतारो धम्म चार प्रकारका सुचलित धर्महरू वदन्तु सदा सर्वदा पढ्दै जाऊ। साधु साधु साधु। अहं भन्ते शरणेन सह पञ्चशीलं धम्मं याचामि अनौघां कृत्वा शीलं नेता मे भन्ते द्वितीयम्पि अहं भन्ते शरणेन सह पञ्चशीलं धम्मं याचामि अनौघां कृत्वा शीलं नेता मे भन्ते तृतीयम्पि अहं भन्ते शरणेन सह पञ्चशीलं धम्मं याचामि अनौघां कृत्वा शीलं नेता मे भन्ते यमहं वदामि तं वदेथ आमा भन्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि। शरणगमनं परिपूर्णम् आमा भन्ते। पाणातिपात विरामणि सिक्खापदं समादियामि। पाणातिपात विरामणि सिक्खापदं समादियामि। अरूको प्राण हत्या नगर्ने शिक्षापदलाई पालन गर्दछौ। अदिन्न दाना विरामणि सिक्खापदं समादियामि। अदिन्न दाना विरामणि सिक्खापदं समादियामि। अरूको माल वस्तु चोरी नगर्ने शिक्षापदलाई पालन गर्दछौ। कामेषु मिच्छाचार विरामणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचार विरामणि सिक्खापदं समादियामि। पराई पुरुष पराई स्त्री माथि व्यभिचार नगर्ने शिक्षापदलाई पालन गर्दछौ। मुसावाद विरामणि सिक्खापदं समादियामि। झुटो
वचन नबोल्ने झुटो वचन नबोल्ने शिक्षापदलाई पालन गर्दछौं सुरमेरय मज्जपमाद ठाना विरामणी शिक्षापदम समादियामि सुरामेरय मज्जपमाद ठाना विरामणी शिक्षापदम समादियामि निशालु मादक पदार्थ सेवन नगर्ने शिक्षापदलाई पालन गर्दछौं इदमे शीलम इदमे पुण्यम बोधि ज्ञानस्स पचयो होतु शरणेन सह पंचशीलम दमम साधुकम सुरक्षित्वा अपमादे न संपादित आमा बन्दे साधु साधु साधु। भन्तेजी हजुर, वहाँ तथागत सम्मा सम्बुद्ध भगवानले देखाइदिनु भएको सही सत्य धम्मलाई शिष्यहरूमाथि दया करुणा राखी प्रदान गरिदिनका निम्ति शिष्यद्वारा 2 हात जोडी सनाम र बिन्ती गर्दैछु भन्तेजी हजुर। साधु साधु साधु। हेलो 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 हेलो। र आज यहाँ सयपुत हाउस नि राजेश तिमसिंहज्यूको घरमा 2 दिनको देशना राखेकोमा नि अब मितिहरू त राख्यौँ क्यारे नि समय छैन र हुनाले आज यहाँ यसरी भन्तेजी पनि यसरी इलाजको सिलसिलामा आएको मौकामा हामी अतुलनीय तथागत रहम सम्मा सम्बुद्ध भगवानले उपदेश गरेको र यसरी तथागत रहम सम्मा सम्बुद्ध भगवानले उपदेश गर्नुभएका देशनाहरूलाई सुन्ने मौका पाउनुभएको छ नि। यसै गरी भन्तेजीहरूले पनि पसिकाहरूको गुणको भारहरूलाई तिर्ने मौका पाइएको छ। राजा भन्तेजीहरूले तपाईहरूलाई के देशना गर्ने त भन्दाखेरि यो भन्तेजीहरू जब वर्षभाग लिन्छ नि वा सूर्य भन्छ होइन त यो साउन महिनादेखि हामी वासुरा गरेर 3 महिना बस्नुपर्छ नि। 3 महिना बसेर अब रिन्चु भनिन्छ। रिन्चुको महिनामा हाम्रो यो वर्षभाग अन्तिम निस्किन्छ अनि बाहिर गए हुन्छ नि। हो त्यो समयमा हामीले पवारणा भन्ने रिन्चु लापिने पनि गरिन्छ। पवारणा भनेपछि के हो भन्दाखेरि निमन्त्रणा गरेको कसलाई निमन्त्रणा गरेको भन्दा एक अर्कालाई। हामी भन्तीहरू थुप्रै हुन्छ, एउटा गाउँका भन्ती सबै एउटा सीमामा भेला हुन्छौँ र सङ्गम भन्ते पवारेमी दिठे नवा सुते नवा परिसङ्काया हो वदन्तुमम भन्ते आयासमन्तो अनुकम्पम उपाध्याय पसन्तो पटिकरिसामी भन्दै भन्नुपर्छ। र सङ्गम भन्ते हजुरहरू मैले तपाईँहरूलाई पवारेमी निमन्त्रणा गर्दैछु र मेरो कसुर आदि इत्यादि मैले गरेका गल्तीहरूलाई तपाईँले डिठे नवा देखेर हुन्छ कि सुते नवा यदि अरूले भनेर सुनेर होस् कि परिशङ्का या तपाईँहरूको मनमा शङ्का भएर हुन्छ कि अरे तपाईँहरूले मलाई दया करुणा राखी सम्झाउन सक्नुहुन्छ भन्दै हामीले एकअर्कालाई निमन्त्रणा गर्नुपर्छ। र हो त्यति बेला सबले साधु साधु भनेर हो यसरी
एकअर्कालाई निमन्त्रणा गरिन्छ। र अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ के भयो भन्दा एउटा सञ्चालन मात्र रह्यो र शासनमा सानाले पनि ठुला पनि गल्ती हुन्छ, पृथकजनहरू हो नि सबै होइन। र यो गल्ती हो भनेर पनि हामीले पनि देखाउन पनि सकिन्न र हाम्रो गल्तीलाई पनि त्यति साह्रो अहिले बिहार हुँदी पनि गल्ती भयो, अब धनसम्म पैसाहरू समात्ने इत्यादि साना साना गल्तीदेखिबाट भन्न छोडे धेरै एउटा सञ्चालन मात्र रहन थाल्यो कि। र हो यो पवारणाको दिनमा पवारणा गरेर फर्केर आइसकेपछि हामी छुट्टिने बेलामा गुरु भन्तेले हामी वासुरा गरेको पिउने चेङ्गानाई टया भन्ने जग्गामा हो, उहाँले एउटा छोटो 10 मिनटको देशना दिनुभएको थियो र हो त्यो 10 मिनटको देशना मेरो मनमा छाप बस्यो कि हो त्यो देशनालाई आज तपाईँहरूलाई मैले अलिकति बढाएर भन्न जान्छु। र उहाँले भनेको देशना के हो भन्नुहुन्छ भने म्याम्माले भन्ने हो भने साउलम्मैया दबावाटया नपारे। र हामीले चाहिँ तर्का र तर्काउन नसक्ने प्रकृतिका दुई धर्म भन्न नि सकिन्छ नि। म्याम्माले भन्छ साउलम्मैया दबावाटया नपारे कि। र अब कसरी चाहिँ हामीले यसलाई तर्काउन सकिँदैन भनेर बुझ्दै जाउँ ल। र यसरी बुझ्नुभन्दा अगाडि देशनाको मालिक हुनुभएको तथागत हम सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी दुई हात जोडी सबैले वन्दना गरौँ है ल। करुणा शीतल हृदयं पञ्जपजुत विहत मोहतमं सनरामर लोक गरुं वन्दे सुगतं गति विमुक्तं। करुणा शीतल हृदयं महाकरुणा धातु संलो शीतल हृदय पनि हुनुभएको पञ्जपजुत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई पनि हटाइसक्नु भएको सनरामर लोक गरुं देव ब्रह्म मनुष्य सर्व प्राणीहरूको गौरव राख्ने वन्दना गर्ने एक योग्यताका गुरु पनि हुनुभएको गति विमुक्तं देव मनुष्य निरयर प्रेत त्रिछन्दै पञ्च गतिहरूबाट पनि शेष गरी सुरक्षित पनि हुनुभएको सुगतम सर्व प्राणीहरूका हिताय सुखायका लागि बिल्कुल ठिक वचनलाई मात्र कथन प्रयोग पनि गर्नुभएको बुद्धम चार्य सत्य मार्ग ज्ञानलाई यथार्थ रूपी सर्वन्युत ज्ञानले बोध गर्ने वहाँ तथागत रहम समा सम्बुद्ध भगवानलाई अहमस्यम धर्मक्रथिक धर्मस्रोत सज्जन वर्ग धर्म मित्र हामी शिक्षाहरू सबैले हुँदै हुँदामा अभिमान रहित श्रद्धा पूर्वक सनम्र दुई हात जोडी आदर पूजा वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र तर्काएर तर्किन नसक्ने दुई प्रकृति धर्म भनेर यसरी जाने पनि हुन्छ नि। शीर्षकलाई अलिक लामो त भयो के अरे हुँदाखेरि हामी कसरी भने म्याम्माले भने नि डुयालु फेलालु सिए अरे लोकामा साउलो मैया रे या नपासीले र भन्ने हो भने त थुप्रै छन् नि। मानवबाट जन्मलिएपछि विद्रपन र मरणलाई कुनै हालतले पनि तर्काएर सकिन्छ। तर यो अहिलेको चाहिँ हो, यो चाहिँ मान्छेले बिर्सेका छन्। म मर्छु भन्ने यो 24 घण्टामा कसले मनन गरेको छ? कसैले नै गर्दैनन् ल। र एक दिन तपाईँ हामीहरूको यो जीवनमा झम्का भेट हुने के हो, दुई प्रकारका छन् भन्ने हो। त्यसलाई बन्तीजीले भनेर बताउने छु ल, राम्रो मानसिक गरेर सुनिदिनुहोस् र यसरी मानवबाट जन्म लिएर आइसकेपछि अरे हामीले जति नै तर्किन्छु जति नै तर्काउँछु भने तापनि तर्काउन नसक्ने तर्किनै नहुने प्रकृति धर्म दुई प्रकारका छन् अरे। एउटा चाहिँ मुख्य पेशा भन्छ, के भन्छ अरे? मुख्य पेशा र अर्को चाहिँ
म्यामाले भन्ने चाहिँ डुमु सेसाइए भन्छ नि, हामीले कसरी भन्ने डुमु सेसाइएलाई सम्पर्क नि, हामीले अब समाज सम्पर्क भनौँ न होइन। हो यो दुईटालाई तपाईँ हामीहरूले कुनै हालतले पनि तर्काएर तर्किन सकिँदैन। र पेसा, मुख्य पेसा भनेको के हो भन्दाखेरि म्यामाले भन्ने तपाईँले सजिलै बुझ्नुहुन्छ ल। म्यामाले भन्ने पनि के हो भन्दा साबुनेसे, म्यामाले भन्छ साबुनेये सिन्जिला हुन्छ नि, कसरी साबुनेये होइन ल, साबुनेसे भन्थ्योहरूलाई यसैलाई चतुपचय भनेको। तपाईँले चतुपचय दान गर्न उपासकहरू हुनुहुन्छ होइन। चतुपचय भनेको किसी लेवा, किसी लेवा भनेको के हो, खानलाई चाहिन्छ, आहार भोजन लगाउन चाहियो, लास छोप्न ढाक्न, अर्को चाहिँ बस्नको लागि एउटा छत चाहियो, अर्को चाहिँ आपतकालीन इमर्जेन्सी भनिन्छ नि हामीले। आपतकालीन भनेको इमर्जेन्सी, दुख बिमारी हुँदाखेरि सुई दबाई गर्नको लागि जम्मा गरेर राख्न पर्यो। हो यो चारवटालाई हामीले मान्छेबाट जन्म लिपि मानवबाट जन्म लिएपछि तर्काएर तर्किन सकिन्छ त? सकिँदैन। र अर्को चाहिँ लुमुसा चाहिँ समाज सम्पर्क, हामी मान्छेबाट आएपछि एक्लै बस्छु भनेर हुन्छ त? हुँदैन। अहिले हामी एक्लै बस्छौँ भनेर चिवर लगाए तापनि खानाको पेट भर्नको लागि कालो पात्रो लिएर गाउँघरमा मान्छेहरूसित पुस्नै पर्छ। र यसरी तपाईँहरूलाई देशना गरिदिनै पर्छ, दिनै पर्छ अरे। र भन्तेजीले मलाई हामीलाई त्यहाँ 10 मिनटको देशना कसरी भन्नुभयो भन्दाखेरि हो यो तर्केर तर्किनै नहुने दुईटा यी धपाटे प्रकृतिका धर्मलाई अरे कसुर के मसी आउँ लौच्या कसुर नहुने गरी गर्न पर्यो हामीले है। अब के मसी आउने चा के मसी आउँ लौच्या भनेर संक्षिप्तमा उहाँले दिनुभयो। र संक्षिप्तमा भन्दा हामीले चाहिँ धेरै लामोले बुझ्यो भनौँ न नि। र मतलब कसरी बुझ्न पर्यो भन्दाखेरि अहिले हामीलाई चतुपचय भनिन्छ नि, र चतुपचय भनेको भन्तेहरूलाई मात्र हो त? एउटा मान्छेबाट जन्म लिएपछि खाना चाहिएन, लाउन चाहिएन, लाछरम ढाक्नको लागि चाहियो नि। र नम्बर तेस्रो चाहिँ हामीलाई बस्नको लागि एउटा छत चाहिएन त? चाहियो। र नम्बर चौथोमा चाहिँ के चाहियो भन्दा आपतकालीनमा दबाई मुलो औषधिहरू चाहियो है। हो यही 4 प्रकारकोलाई हामीले मुख्य पेसा भनिन्छ हाम्रो गोर्खाली भाषामा ल। हो त्यो माट्या गर्नुहोस् न तपाईँहरूले, मुख्य पेसा साबुनले से हो यसलाई मुख्य पेसा भनिन्छ अरे। र त्यसैले भगवान बुद्धले हामीलाई चिवर लगाउने बित्तिकै के भन्नुहुन्छ भन्दाखेरि 10वटा सिल दिनुहुन्छ है। 5वटा सिलसम्म त अलि लिनुभयो तपाईँले। अब 8वटा लिन पर्यो भने चाहिँ नम्बर 3 को जग्गामा चाहिँ अब्रह्मचर्य हुने, आफ्नो आफूले पाइसाइना भएको भनौँ न, आफ्नो अधिकार भएको श्रीमतीमा पनि हातपात गर्न भएन। र नम्बर 6 मा बेलुकाको खाना खान भएन। नम्बर 7 मा नाच्न गाउन बजाउन भएन, नाचेको गाएको बजाएको हेर्न भएन नि। नम्बर 8 मा उच्च जग्गामा बस्न भएन, माला गन्धहरू लाउन भएन, आभूषणहरू लाउन भएन। नम्बर 10 मा चाहिँ जात रूप रजत पट्टी गहना विरामणी शिखापदम समाधियामी। आजदेखि चिवर धारण गरिदेखि बिच्छुलाई त परै छोडिदिनु, श्रामणे हुने बित्तिकै धन सम्पत्ति सुनागना पैसाहरू समातिन हो त्यो शिक्षालाई पालन गर्छु भन्दै 10वटा सिल लिएर हामी यसरी त्यहाँदेखिबाट यो बिच्छुको रूप धारण गरिन्छ नि त है। र हो यसरी तपाईँ हामीहरूले पालन गर्दाखेरि भगवान बुद्धले चिवर लगाएर यो 10वटा सिल दिएर एउटा श्रामणे बनाइदिसकेपछि है, यो श्रामणे बनाइदिसकेपछि के गर्नुहुन्छ भन्दाखेरि पच्चविखण भनिन्छ। पच्चविखण भनेको हो यो 4वटा जिनिस अघि भनेको के भनेपछि आहार भोजन कपडा लत्ता, हामीलाई त चिवर भनौँ न, यो तपाईँहरूलाई पनि होला, हाम्रो लागि मात्रै होइन। कपडा लत्ता, आहार भोजन कपडा लत्ता, त्यहाँदेखि एउटा बस्नको लागि छत चाहियो र आपतकालीनमा दबाई मुलोको लागि चाहियो। हो यो 4वटालाई पच्चविखण भनेको आफ्नो ज्ञानले छानबिछान गरेर प्रयोग गर्नु, प्रयोग भनेको युज गर्नु, चलाउनु अरे हो। त्यही भएर भगवान बुद्धले हामी एका बिहानी बिहारबाट उठ्ने बित्तिकै यात आउने बित्तिकै पटी शङ्ख युनिसो चिवरम पटी सेवामी यावदेव सीत सपटी घाताय उर्ण सपटी घाताय डङ्स मकस वाटा तप सरी सप सम्पसानम पटी घाताय।
याव देव हिरीकोपी न पटिच्छा धनथम भन्नुपर्छ। हो यो चाहिँ चिवरलाई ज्ञानले हेरेको योनिसो कारण कार्य जुटेर अरे पटी सङ्खाय ज्ञानले छानबिछान गरेर चिवरम यो चिवरलाई पटी सेवामी सेवन गर्दैछु। शीतस जाडो ठन्डालाई हटाउनको लागि, उन्नस गरमहरूलाई घामहरूलाई हटाउनको लागि, डङ्स मकस डङ्स भन्ने मा भन्छ त्यो गाईलाई चुस्ने त्यो कालो माखो चिना हुन्छ है ठुलो खाले हो तिनीहरूको हो। त्यसको मकस मच्छडहरूको त्यहाँबाट यो सर्पाहरू बिच्छीहरू इत्यादिहरूको स्पर्श भनौँ न एठीदेखिबाट दूर हुनको लागि हिरीकोपी न पटिच्छा अरे हिरीकोपी भनेको हाम्रो यो शरीर, हिरी भनेको शरम लाज शरम लाग्दो छ हो। यो लाज शरमलाई छोप्नको लागि मात्र मैले यसलाई सेवन गरेको भन्दै तिमीहरूले यो चिवरलाई लगाउनु। यति गरेर लगाएपछि के हुन्छ भन्नुहुन्छ भने संविज्ञानहरू पलाउँदै आउँछ। आफूले देखेका चिवर हुँदीमा पनि लगाउने कपडा लत्ता हुँदीमा पनि तडहा हट्दै जान्छ होइन। अहिले तपाईँहरूले मतलबमा अब घरदेखि बाहिर निस्किनुहुन्छ, सेन्टर महल हुँदी घुम्न जानुहुन्छ नि, सिर्फ एउटा लाज शरम छोप्नको लागि त कपडा लगाउने होइन त। देख्दाखेरि कपडा राम्रा राम्रा देख्दा लाखौँ पर्ने कपडा पनि छन् कि छैन? त्यत्रो लाखौँ कपडा परेका कपडालाई किनेर लगाउनुहुन्छ कि लगाउनुहुन्न? लगाउनु किन यसरी चाहिँ त्यत्रो पैसा खर्च गरेर लगाएका हुन् भन्दाखेरि मान्छेहरूमा चाहिँ हो यो ज्ञान छैन, छानबिछान गर्दैन। म राम्रो देखिन्छु अनि राम्रो देखेपछि सदा सर्वदा यो मैले राम्रो मेरो भन्ने हो यो रूप सधैँभरि रहन्छ त? राम्रो पनि बिग्रियो भने के हुन्छ? विपरिणाम बिग्रिएर जान्छ। बिग्रियो भने के हुन्छ? उपजति शोक दोमन सुपयास सम्भवन्ती होइन। देख्दाखेरि त अब पहिला स्वरूप त राम्रो देखिन्छ, राम्रो चिज एक दिन केमा परिवर्तन भएर जान्छ? प्याउलेर भन्छ नि, प्याउलेर भयो भने एक दिन बिग्रेर जान्छ, विपरिणाम भन्छ नि त। बिग्रिएपछि हाम्रो मनमा शोक हुन थाल्छ, मेरो बिग्रियो, पहिले त्यसले मनन गरेको छैन नि त है। हो त्यही भएर हो यो कपडाहरूलाई देख्ने बित्तिकै तपाईँहरूले मनमा के गर्न पर्यो? नन्दी समुदय अरे के अरे? नन्दी समुदय दुःख समुदय हो अरे के अरे? दुःख समुदय। नन्दी भनेको आफूले आँखाले देखेको कपडामा हामीले है रुचि, कपडा इत्यादि आफूले चाहिएको जिनिस रुचि मान्यो भने नन्दी भन्छ। रुचि मानेको नित्यता चाहिटा हो। यो नन्दी समुदय भनेको नित्य छिया अचाउँ अरे आफूले रुचि मानेर मन परेको कारणले गर्दा के हुन्छ? दुःख समुदय, दुःख उत्पन्न भएर आउँछ हो। यो मनमा तपाईँहरूले मनन गर्नुभयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने आफूले देख्यो भने मन पर्यो भने के भन्ने? नन्दी समुदय दुःख समुदय मनन गर्ने है हो। यो मनन गरेपछि तपाईँहरूको मनमा मन पराउने जिनिसहरू हट्दै जान्छ। नलगाउने होइन नि, कपडाहरू लगाउने नि आफूले कमाएको भन्दा अति धेरै लगाउन खोजेर के हुन्छ? लोपोहरू पर्दै जान्छ, आफूलाई योभन्दा अझै बढी खोज्दै जान्छ। अनि त्यो पाउनको लागि काम गरेर पैसा कमाउन पर्छ। अनि कमाउनको लागि ठिकै छ, कमाउन सके त सकेन भने अन्यथा कामहरू गर्न पुगिन्छ, अकुशलहरू हुन्छ है। हो यो नम्बर 1 चाहिँ आफूले लगाउने कपडा लत्तामा हामीले के गर्नुपर्छ भन्दाखेरि पच्चवेखण ज्ञान प्रज्ञाले हामीले के गर्नुपर्छ भन्दाखेरि छानबिछान गर्नु पर्यो। दोस्रो चाहिँ के हो भन्नुहुन्छ नि? आहार भोजन है। यहाँ आहार भोजनमा पनि भगवान् बुद्धले यसरी यो निसो अरे कारण कार्य जुटेर पटी सङ्खाय ज्ञान प्रज्ञाले हामीले के गर्नुपर्छ भन्दाखेरि छानबिछान गरेर पिण्डपातन पिण्ड आदि आहार भोजनहरूलाई पटी सेवन गर्दैछु। धवया अरे गाउँघरमा बसेका मान्छेहरू जस्तो दौडिन कुद्न खेल्न कुद्नको लागि नपटी सेवन गरेको होइन अरे। र नमधाय गाउँघरमा बस्ने कसरी भने कुस्ती लड्नेहरू, मुक्काबाजी खेल्ने, लौइदामा भनौँ मुक्काबाजी खेल्नेहरू जस्तो तागतको मान चढाउनको लागि सेवन गरेको होइन। न मण्डनाय अरे मण्डनाय भनेको चाहिँ राजधानी हुँदी अब यस्तो अहिलेको भन्ने नाइट क्लब हुँदी आफ्नो शरीरलाई राम्रो बनाएर नाचेर मान्छेलाई लट्ठ पराउनको लागि आहार भोजन खाएको होइन। आफ्नो यो मासु फुलाउनको लागि खाएको होइन हो। यो मनन गर्नु। र अर्को चाहिँ नवीभूषण आभूषणहरू लगाएर सबैलाई देखाउनको लागि होइन। इमस्स कायस्स भन्नु चाहिँ हो यो
चार महाभूतले बन्नेको यो शरीरलाई अस्थिर बनाएर अरे मार्ग ब्रह्मचर्य फल ब्रह्मचर्य हाम्रो यो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने आचरण गर्नको लागि सेवन गरेको भन्दै हो। यसरी मनसिक गरेर सेवन गर्नु अरे होइन भने के हुन्छ भने खानेकुरामा पनि तणाव बनेर जान्छ। अहिले मानिसहरूले हेर्नुहोस् त नाति इच्छा खानको लागि कति दुःख गरेका छन् है। खानको लागि नाना प्रकारको किसिम प्रकारको बनाएर खान्छन्। खानामा स्वाद कति प्रकारको छ गनी हेर्नुहोस् त। गुलियो छ, तितो छ, खट्टा छ, पिरो छ नि, त्यहाँदेखि खल्लो छ, चर्को छ नि, त्यहाँदेखि अर्को टर्रो छ, अनि अर्को मिठो छ, तितो छ हैन। 8 प्रकारको मात्रै छ खानेकुरा। सबै तपाईँले टोटल गरेर हेर्ने हो भने 8 प्रकारदेखि रस छैन है। हो यो 8 प्रकारको रसलाई नाना प्रकार बनाएर खाइरहेको छ मान्छेले है। र यो के हो भन्दाखेरि खाने आहार भोजनमा पनि हामीले ज्ञान प्रज्ञाले छानबिछान गरेन भने पनि रस तणहा भन्छ नि, हो यो पनि एउटा रस तणहा हो। र हामी पनि यसरी चिवर लगाएर झन् भन्तेहरूको त रस तणहा त मान्छेको भन्दा नि धेरै हुन्छ नि। दान गर्ने थुप्रै हुन्छन्। हामी यावटीमा झन् एउटा भन्ते मलाई पढाउने भन्तेजीले भन्नुहुन्थ्यो नि, तपाईँलाई एकदिन लिएर जान्छु मैले भन्नुहुन्थ्यो। उहाँको बस्तीका चाउठाई मन्दी हुनुहुन्छ अरे। टेबलमाथि खानेकुराहरू डम्म राखेर अनि त्यहाँदेखि अब यदि साफ भए मेगु मान्छ लापा इसे अघि केही गाथालाई यहाँमाथि ज्ञान गरेको यो खानेकुरालाई मस्ती गर्नको लागि होइन, मान्छेलाई देखाउनको लागि होइन, शासनमा आचरण गर्नको लागि लेखो भन्ने उयो युट्टा गर्नुपर्छ होइन। टेबलमा के गर्नुहुन्छ अरे भन्दा ती भन्तेले चाहिँ यदि साफ मेगु राम्रा राम्रा फोटोका अघि झार्नुहुन्छ अरे, नराम्रा चाहिँ अरू भन्तेको अगाडि पुऱ्याइदिनुहुन्छ अरे नि त। हो त्यस्तै कस्तो अनि मुखाले मात्रै उच्चारण गरेर हुँदैन, गरे जस्तो आफ्नो मनमा पनि छाप बसाउन पर्छ यसलाई नि। बल्ल हो यो आफ्नो छाप बस्दै जान्छ, बोल्दै गइन्छ छाप बस्दै जान्छ, अनि आस्ते आस्ते खानेकुरामा तणा हट्दै जान्छ। त्यही भएर भगवान् बुद्धले एउटा पात्रो मात्रै बोकेर हिँड्नु भन्नुभएको। पलिबोध भन्छ नि, पलिबोध भनेको अश्य अनावश्य हुँदैन हामीलाई, मतलब 3टा चिवरमा बस्नु। ती चिवर भन्छन् बर्माले चाहिँ ती चिवरै भन्छ कि अरे। हाम्रो यो तल कम्मर तल लगाउने एउटो, अनि यो माथि लगाउने चिवर एउटो, अनि यो चाहिँ यही चिवर नै हो क्या अरे। 2 ताला बनाएको छ यसलाई, नठा दोहोरो भनौँ न, दोबर। डबललाई हाम्रो गोर्खालीले दोबर भन्छ। हो यो दोबर चिवर हो यो 3टा लिनु, अनि त्यहाँदेखि एउटा पात्रो लिएर हिँड्नु। भगवान् बुद्धले यसरी भन्नुभएको। र खानेकुरा त्यहीँ हाल्यो, त्यहीँ मिलाएर खाएपछि के हुन्छ त्यो खाँदाखेरि पनि नि हामीले मतलब यो तरकारीसित यसरी मुसेर खान्छु भन्ने चित्त नराख्नु, जे आउँछ त्यही लिनु। रस हट अलिकति सानो एउटा तणाले पनि हामीलाई के गर्छ भन्नुहुन्छ भने मार्ग ज्ञान फल ज्ञानदेखि रोक्न सक्छ होइन। आखिरी हामी मार्ग ज्ञानमा जाने, फल ज्ञानमा जान त अष्टाङ्गी मार्ग होइन त, अष्टाङ्गी मार्गलाई गरी नतान्निनु अरे नि त भगवान् बुद्धले। अब एउटा किनारदेखि पल्लो किनार तर्न छ भने हामीलाई किस्तीमा जान पऱ्यो कि परेन, र किस्तीमा गएर त्यो किस्तीलाई छोडेन भने पल्लो किनार पुगिन्छ त, त्यही पानीभित्र घुमेको घुमै गइन्छ। पल्लो किनार पुग्ने बित्तिकै किस्तीलाई छोडिदिन पर्छ। भगवान् बुद्धले अष्टाङ्गी मार्गलाई पनि अरे नतान्निनु, उता पल्लो पार पुग्ने बित्तिकै अष्टाङ्गी मार्गलाई छोडिदिन पर्छ, तान्निनु केही पनि छैन। र अहिले चाहिँ के भएको छ भन्दा यिनै कुराहरूले विरोधी हुनुभएको छ नि, तपाईँहरूले पनि देख्नु भएको छ। र आज चाहिँ विरोधी किन भएको अलिअलि बुझ्दै जाउँ नि। र अर्को नम्बर तेस्रो चाहिँ के भन्नुभएको भन्दाखेरि सिनसन हामीले यो बस्ने एउटा छत बिहारलाई पनि हामीले यो अघि भने जस्तो ठन्डा नहुनको लागि, जाडो नहुनको लागि, मच्छर इत्यादिहरूको, सर्पा इत्यादिहरूको स्पर्श नहुनको लागि हामीले सेवन गरिएको भन्दै हामीले सेवन गर्न पर्छ। र नम्बर 4मा चाहिँ भगवान् बुद्धले यो कति भन्नुहुन्छ नि, बेलुका तपाईँहरूले यो शरबत हामीलाई अर्पण गर्नुहुन्छ नि, हो त्यो शरबतलाई धरि 12 पटो भने कारण बिना नलिनु भन्नुभएको छ भगवान् बुद्धले। र सक्यो भन्ने हो भने त हामीले ब्रान्डहरू लिन्छ, हो त्यो पनि एउटा के भन्छ ब्रान्ड पनि असली भन्ने नि त यो
हाम्रो फाउस्यारहरूले चाहिँ बेलुका लिन लाउनु हुँदैन, फाउस्याहरू चाहिँ बेलुका लिनु हुँदैन ब्रान्डहरू चाहिँ, किनभने यो तागत हुने जिनिसहरू हो नि त। बिहान पाखा 12 नपर्दै लिनु अरे र यसरी अर्पण गरेर बेलुका पनि नराख्नु नलिनु भन्नुहुन्छ उहाँले चाहिँ ब्रान्डहरू पनि। यसले के गर्छ भन्दाखेरि तागत बढाउँछ, मान्छेको शरीरमा तागत धेरै। अब असली भन्ने हो भने त यो तनहा त शरीरले त होइन कि चित्तले हुन्छ नि। र हामी पृथक जन्ममा चाहिँ अरहन्त भइसक्यो भनेर स्वर्तपति यदि भयो भने त हटाउन त सकिन्छ नि। अब पृथक जनलाई चाहिँ कायामा शरीरमा तागत हुन थाल्यो भने चित्तलाई पनि सम्हाल्न दुःख हुन्छ। त्यही भएर आफ्नो शरीर जति अस्थिर हुन सक्छ त्यति मात्रै लिएको चाहिँ आफूलाई यो अकुशल हुँदैन भनौँ न, रागहरूले सताउँदैन भन्ने मतलब हो। त्यसरी आउँछ। र यो नम्बर 4 चाहिँ दबाईहरू लिँदाखेरि पनि सिर्फ यो मेरो रोगहरू नयाँ पुरानो रोग हराउन र नयाँ रोग उत्पन्न नहुनको लागि मात्र यो दबाईहरू लिएको भन्दै लिएर लिनु भनेर हो। यसरी यो चतुपचयलाई चतुपचय पेशी लेबालाई पच्च विखण अरे ज्ञान प्रज्ञाले छानबिछान गरेर लिनु भन्दै हो। यसरी भगवान् बुद्धले उपदेश गर्नुभएको छ। र हो यो कसरी हामीले पालन गर्नुपर्छ भन्दाखेरि हो यो हाम्रो मुख्य पेशाले गर्दाखेरि हामीमा कसुर नहोस्, अरे कसुर नहोस् है। अब तपाईँ हामीहरू मान्छेबाट लिएपछि हामीले खानको लागि आहार भोजन चाहियो कि चाहिन्छ। अब खानको लागि मान्छेले अहिले हेर्नुहोस्, तपाईँहरूले जतिसुकै काम गर्नुहोस्, जतिसुकै कमाउनुहोस्, जतिसुकै थुपारेर राख्नुहोस्, तपाईँहरूले जतिसुकै थुपारेर राख्नुहोस्, आखिरी के हो? खाने, लाउने, बस्ने, दुख बिमारमा दबाई मुरी यति हो। यहाँभन्दा छ केही छ त छैन। हेर्नुहोस् है, हो योलाई मान्छेले नबुझ्दाखेरि मान्छेहरू कस्तो नि खुङ्गिरहेको छ। यसै हो योलाई हामीले मनन गरेर बुझ्न पर्यो। र खानेको लागि हेर्नुहोस् त, काम गर्दा अरूलाई ठगिन्छ नि, अन्य काम गरिन्छ, गलत कामहरू गरिन्छ, हुँदाखेरि यो के हुन्छ भन्दाखेरि मिथ्या आजीव भएर जान्छ। मिथ्या आजीव होइन, मिथ्या आजीव भनेको के हो भन्दाखेरि अष्टाङ्गी मार्गमा छैन त छ नि होइन। सम्मा दिट्ठी, सम्मा सङ्कल्प, सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीव। सम्मा आजीवको जग्गामा हामीले यो खानको लागि हामीले गल्ती गरियो भने के हुन्छ? पालन पोषण गरेको हो नि त। पेट पालन पोषण गर्दा दुईटा गयो। त्यहाँ के गयो भन्दा सम्मा कमन्तो कर्म पनि गल्ती भयो, सम्मा आजीव आफ्नो पालन पोषण जीविका पनि गल्ती भएर गयो। अरे हो यसलाई चाहिँ आफूले राम्रैसरी विचार गरेर लिन पर्यो है। काम गर्दा खानलाई होस्, लाउनलाई होस्, बस्ने आफ्नो घरलाई होस्, र आफूले सुई दबाई गर्ने धन सम्पत्तिलाई होस् है। र हाम्रो यो भन्तेहरूमा त झन् ठुलो उतो छ, झन् गहिरो गम्भीरताले हामीले सोचेर लिनपर्छ। अलिकति भगवान् बुद्धले भन्नुभयो अपक्कम मिच्छा जीव कम्मम भन्नुभएको छ नि। सानो एउटा मिथ्या आजीव आफ्नो पेट पालन पोषण गर्नको लागि एउटा सानो नहुँदो कर्म पनि नगर्नु भन्नुभएको छ भगवान् बुद्धले। अब अहिले चाहिँ के छ भन्दाखेरि अस्ति एउटा भन्थे एक वर्गी भन्थेजीले भन्नुभयो मलाई कि हो यो बुझ्ने कुराहरू है। विनयमा विरोधी त अरे पहिल्यैदेखि भइरहेको, शासनमा विनयमा विरोधी भगवानकै समयदेखि भएको हो अरे। र भगवानकै समयदेखि यो विरोधी भएको भन्दाखेरि चाहिँ विनयमा जति नै विरोधी भए तापनि अरे यो अष्टाङ्गी मार्गमा विरोधी भयो भने चाहिँ शासन लुप्त हुन्छ भन्नुभयो। र अर्को हामीले के बुझ्न पर्यो भने विनयमा विरोधी भएको र अष्टाङ्गी मार्गमा विरोधी भएको एउटै। विनयमा विरोधी भयो भने अष्टाङ्गी मार्गमा विरोधी गरेको बराबर हुन्छ होइन त। किन? अष्टाङ्गी मार्ग के छ? शील छ, अनि त्यहाँ हुँदाखेरि यो शीलमा गल्ती भएर गयो भने त अष्टाङ्गी मार्ग पनि गल्ती भएर जान्छ भनेर हो। यसरी गुरु भन्तेले चाहिँ उपदेश दिनुभएको थियो हामीलाई पनि उहाँ। र यो तपाईँहरूले पनि अहिले यसरी आउँदा जाँदा आफै विचार गर्नुहोस् न है नि, र कुन सही हो कुन गलत हो। किनभने शील छैन भने भावना चढ्नको लागि त आफूले कोसिसै नगरे हुन्छ है। र अहिले मानवहरूले के सोच्न थालेछन् भन्दाखेरि दान पुण्य गर्दाखेरि के सोचेका छन् भन्दाखेरि भौगोलिक जस्तो सोच्न थाले। भौगोलिक भनेको चाहिँ पठुवी मेजी, हाम्रो यो पठुवी मेजी छ नि, यो दुनियाँ छ नि। अब मतलब भन्तेजीमा बर्मादेखि यहाँ थाइल्यान्ड आए, बर्मादेखि थाइल्यान्ड आउनको लागि अब
आवाजातको टिकस चाहियो नि। बर्मामा आवाजातको टिकस यहाँ आउनको लागि 1 लाख रुपैयाँ दिने पनि आउन पाइएन त। पाइयो। स्वर्ग र निर्माणलाई पनि त्यही सोचेका छन् मान्छेले। भन्ते बोलायो, दान गरिदियो, अनि हाम्रो लागि उहाँ जग्गा बन्छ भन्दै सोचेका छन् नि। बन्दैन कि दान मात्रै गरेर हुँदैन। सिल पनि चाहिन्छ। सिल मात्रै भएर हुन्छ त? किनभने सिल मात्रै हुन्छ भनेर के चाहिन्छ भन्दाखेरि यो हाम्रो भगवान बुद्धको समयमा एउटा भिक्षु, सिल समाधिले सम्पूर्ण भएका भिक्षु हुन् है। सिल समाधिले सम्पूर्ण भएका भिक्षु र यसरी नै एक दिन भिक्षाटनमा जाँदाखेरि आफ्नो बहिनीको घरमा पुग्छ र बहिनीले एउटा राम्रो चिवर दान गरेर पठाइदिन्छन्। सिल समाधिले पुरा हुनुहुन्छ नि उहाँ। र यसरी चिवर दान गरेर पठाइदिँदाखेरि बिहारमा पुग्दाखेरि यो चिवरमा उसको मन पुरा तान्निएको हुन्छ। तान्निएको हुँदाखेरि बेलुका सुत्दाखेरि सुत्ती त्यो चिवरमा तान्निएको चित्त पनि भएको बेला उसको मृत्यु पनि भएर जान्छ। हुँदाखेरि के भएर आउँछन् भन्दा हो त्यो चिवरमा जुम्रो भएर अर्को जुनी भएर आउँछ। तानिएर कि उपादान भन्छ नि होइन। उपादान पचय भाव भन्छ होइन त। उपादान भनेको तनाव, तान्निनु हो। त्यो तान्निँदाखेरि अर्को भाव के गर्यो, जुम्रो भएर लिन पर्यो। अनि हो त्यो चिवरलाई भगवान बुद्धले कसैलाई पनि छुन र यसरी भगवान बुद्धले कसैलाई पनि छुन लाउनुहुन्न। किन भन्दा उहाँ प्यातना चढिरहेको छ नि त, समस्या भइरहेको छ। समस्या भइरहेको हुँदाखेरि भगवान बुद्धले त्यो चिवरलाई 1 हप्तासम्म नचलाऊ भन्दै भनिदिनुहुन्छ। भगवान बुद्धले 1 हप्तासम्म कसैले छुड्नन् र 1 हप्ता भ्याइसकेपछि चाहिँ उन्मुक्त भएर जान्छ। किन? कर्मले अन्याय गर्दैन नि। उसले पालन गरेको सिल समाधिले गर्दा जति उसको त्यहाँ जुम्राको भावमा बस्न थियो त्यति मात्र कर्म दियो। त्यहाँबाट कर्मले फेरि उसलाई मुक्त बनाइदियो र त्यति बेला बल्ल भगवान बुद्धले जसलाई चाहिएको छ त्यसले लिए हुन्छ, सल्लाह गरेर लियो भनिदिनुहुन्छ। हो त्यस्तो भावना पनि चाहिन्छ है। र यहाँ भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि शिला तो सुखिता दाना तो भोगवा रे शिला तो सुखिता भावना तो निबुता। दान गर्नाले तपाईँ हामीलाई के हुन्छ भन्नुहुन्छ नि, यदि हामीहरूले दान गरियो भने चाहिँ तपाईँ हामीमा धन सम्पत्तिहरू उत्पन्न भएर आउँछ। अर्को जुनीमा होस्, यो जुनीमा होस्। बात गर्दा हामीले यो जुनीमा दान गर्न पाउँदाखेरि आफूले दान गर्ने वस्तु पनि शुद्ध छ अघि भने जस्तो आफूले खोज्दाखेरि नि काय वचन मन मनोकर्मबाट कुनै गल्ती नगरिकन आफूले शुद्ध कमाइएको धन सम्पत्तिले दान गर्यो नि। र दान गर्दाखेरि दान लिने व्यक्ति पनि शुद्ध, गर्ने व्यक्ति पनि शुद्ध छ भने चाहिँ हो त्यो दान गरेको यदि अरहन्तहरू छन् भने यही जुनीमा फल दिन्छ हो त्यसले। र दाना त भोग दान गर्यो भने चाहिँ के हुन्छ अरे धन सम्पत्तिहरू धेरै भएर आउँछ, प्रलय भएर आउँछ। अब धन सम्पत्ति मात्र धेरै छ, कोही कोहीलाई देख्नुभएको छैन, पैसा त छ, असायको रोग भएको छ, कसैलाई क्यान्सर भएको छ, त्यो आफूले कमाएको धन सम्पत्ति खान मन लागेको खाना पायो त पाएन, आफूले गर्न मन लागेको गर्न पायो त पाएन। धन सम्पत्ति छ कसैको आँखा छैन, धन सम्पत्ति छ कसैको कान छैन। किन भन्दाखेरि यो चाहिँ दान गरेर सिल पालन गरेन नि त। हुँदाखेरि सिल पालन नगर्दा कर्मले त उसको भाकुलले दिन्छ नि त। जस्तो कि अहिले तपाईँ हामीहरूले यहाँ कर्म गर्दाखेरि कर्म गरिरहेको छ नि, राम्रो नराम्रो सब मिसिएको छ। त्यही भएर एक दिनभरिमा तपाईँहरू हिँड्नुहुन्छ नि राम्रो मात्रै देख्नुहुन्छ त, नराम्रो नि देखिन्छ, राम्रो पनि देखिन्छ। हो यो किन भन्दा कर्महरू मिसिएको छ अरे तपाईँहरू र हामीहरूमा यो कर्महरू मिसिएको हुँदाखेरि चाहिँ राम्रो देख्दा पनि नपाउनको सुख लिनु सरी न नाश हुनको दुःख लिनु अरे कि हामी बिचमा बस्न पर्यो। पाउँदा पनि खुसी नहुने, आफूसितबाट लुप्त भएर गए पनि दुखी नहुने अरे कि। र हो यसरी तपाईँ हामीले सिल पनि पालन गर्दै गयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ नि, सिलले गर्दाखेरि सुखिता निरोगी भएर बस्न पाइन्छ, रोगहरू हट्दै जान्छन्। अनि जस्तो कि आफूले कमाएको धन सम्पत्ति अनुसार यता सुखदले हामीले प्रयोग पनि गर्न सकिन्छ अरे। र यसरी अघि भने जस्तो सिल दान र सिल मात्रै भएर नि पुगिन्छ त, भावना छैन भने त हुन्छ नि त होइन। भावना भनेको यही हो, गरेको दान पालन गरेको सिललाई आउने
सुँगेर भन्छ नि मनन गर्ने याद गर्ने मैले त्यस्तो अतुल्यनीय बुद्ध शासनमा दान गर्न पाएँ आज त मैले पञ्चशील पालन गर्न पाएँ होइन यो पञ्चशील पालन गरेको अनुसारले कुनै जुनीमा मलाई होइन यो जुनीमा आचरण गर्न नसके तापनि निर्वाण परम शान्ति अमृत निर्वाण साक्षात्कार गर्न पाऊँ होइन बोधि ज्ञान प्राप्त होस् माग्ने यही हो हामीले धन सम्पत्ति जति मागे पनि मिल्दैन कि आज माग्दैमा मिल्ने भए त नि अन्त्यजीहरूले तपाईँहरूको अगाडि कालो भाँडो लिएर मागेर खान त पर्ने थिएन होइन हामी त 24 घण्टा जति बेला पनि कहाँ बसिन्छ बिहारमै बसिन्छ भवनकै छेउमा छु नि होइन र तपाईँहरू महिनामा हप्तामा एक दिन गएर माग्नुहुन्छ नि मिल्ला त मागेर मिल्ने भए त हामीले मागिन्थ्यो त किन तपाईँहरूसित मागेर खाने भगवान आज हामीलाई यति यति झारिदिनुहोस् यति यति गरिदिनुहोस् हामीले माग्नै पर्ने थिएन होइन त हो त्यो माग्दाखेरि ज्ञान माग्ने नि पहिला पनि तपाईँहरूलाई भने नि हामी आज गरिब भएको के हो केलाई भन्दा ज्ञान नभएर ज्ञान हो ज्ञान छ भने हामीलाई सबै थोक पुरा हुन्छ परिपूर्ण हुन्छ ज्ञानको कमी हो नि त तपाईँ हामीमा है र हो यही कस्तो भन्नुहुन्छ नि हामीले गरेको दान र पुण्यलाई हामीले के गर्न पर्छ भन्दाखेरि मनन गर्नुपर्छ है हो यसरी मनन गरेर दानशील भावनाले सम्पूर्ण भयो भने बल्ल के हुन्छ भन्नुहुन्छ नि आफूले चाहेको निर्वाणलाई एक एक जुनीमा हामीलाई मिल्न सक्छ नभए चाहिँ यतिकै कति भयो अनमतको संसारमा हामी यसरी भगवान धम्म सङ्घलाई हामीले सुन्न नपाएर होइन बुद्ध धम्म सङ्घ भन्ने शब्दै नसुनेर हामी यसरी घुमिराख्नु परेको छ नि त आजसम्म र यो संसार दुःख चक्रबाट मुक्त हुनको लागि अहिले पारमी बनाउनेले होइन र पारमी भनेको बुझ्नुहुन्छ र कसैले चाहिँ नबुझ्दाले शक्ति भन्ने हो त्यसरी प्याउन गर्छ होइन पारमी भनेको के हो भन्नुहुन्छ भने परमानम भाव हो पारमी परमानम भनेको चाहिँ उत्तम ज्ञानी विद्वान पुरुषहरूले गर्ने कामलाई चाहिँ पारमी भन्छ नि त दान गरेको पारमी भएर जान्छ अब दान गरेको भन्दा नि दान गर्दैमा पारमी हुन्न नि मिथ्या पारमी भएर जान्छ किनभने अब क्रिस्चियनहरूको हेर्नुहोस् के दान गर्छ रक्सी दान गर्छ होइन इस्लामले के दान गर्छ गाई गोरु काटेर दान गर्छ हाम्रो गोर्खालीले बाख्राहरू खुन काटेर बलिदान गर्छ हो यो दान होइन हो यो दानले चाहिँ के हुन्छ मिथ्या पारमी नर्क पुर्याउने पारमी हुन्छ है हो त्यही भएर हामीले यिनी कर्महरू गर्न हुँदैन पारमी बनिएर जानको लागि चाहिँ राम्रा परम उत्तम ज्ञानी पुरुषहरूले गर्ने कर्महरूलाई गर्ने तिनै के भएर जान्छन् भन्दाखेरि पारमी भएर जान्छ अरे है र हो यसरी तपाईँ हामीहरूले चाहिँ आफूले एक दिन तपाईँ हामीहरू यसरी खाना लाउन बस्न दबाई मुलो गर्नलाई यसरी कोसिस गर्दाखेरि नि आफूले गरेको कर्ममा आफूले कमाएको धन सम्पत्तिमा अरूको आँसु पनि नपरोस् होइन अर्काको पेटमा लात पनि हान्न नपरोस् जति मिल्छ त्यतिले पालन पोषण गर्ने भने हाम्रो के हुन्छ नि अकुशल हुँदैन पनि हाम्रो यो एउटा के हुन्छ भन्नुहुन्छ नि यो लोकधर्म तर्केर नसक्ने लोकधर्मलाई हामीले के गर्ने तर्काएर त तर्किन्न नि मान्छेबाट जन्मेपछि जम्काभेट त हुनैपर्छ र यो जम्काभेट हुँदाखेरि के नराम्रोबाट तर्काएर राम्रो मार्गमा लिएर जाने होइन खानको लागि पनि खाना छ भने हर जग्गामा तपाईँहरू खानुहुन्छ नि खाँदाखेरि खानेकुरालाई जहिले पनि मनन गरेर खाने अम्रपाली सुन्नुभएको छ नि अम्रपाली हाम्रो अब गोर्खालीले त बेस्या भन्छ र बेस्या भन्ने बित्तिकै नराम्रो शब्द सुन्छ नि मान्छेले अनि फेरि उता ब्रह्म क्षेत्र वैश्य शूद्र भन्छन् कि भन्दैन हो त्यो वैश्य भन्नमा चाहिँ शरम गर्दैनन् फेरि वैश्य भनेको थाहा छ व्यापारीलाई भनेको वेश्या भनेको स्त्रीले व्यापार गरेर त्यसलाई वेश्या भनेको मतलब हो त्यो जान्छ नि त हो यो वेश्याले चाहिँ यो अम्रपालीले चाहिँ एक जुनीमा के गरेकी थिइन् भन्दाखेरि प्रदान मागे कि उसले प्रदान भनेको चाहिँ अब सुप पाण्डे भन्छ नि त माग्दैमा त मिल्दैन र माग्दाखेरि आफूले दान गर्ने एउटा वस्तु हुनुपर्छ दान लिने व्यक्ति पनि हुनुपर्छ शील समाधिले पुरा हुन परेको हुन्छ पुरा भएको व्यक्ति पनि हुनुपर्छ यो 5 वटा अङ्ग जुट्यो भने चाहिँ आफूले मागेको वरदानहरू पुरा हुन सक्छ यतिकैमा माग्दैमा त मिल्दैन मागे अनुसार गर्न पनि पर्यो नि त गरो भने बल्ल अब महाजनसित गएर महिनाको तनखा दे भन्दै माग्दाखेरि ला भन्दै महिना मर्ने बित्तिकै यतिकैमा दिन्छ त 1 महिनाभरि के गर्दिन पर्यो त्यसको काम गर्दिन पर्यो बल्ल तनखा 1 महिनाको मिल्छ हो यही हो यो पनि गर्न पर्छ र बल्ल मिल्छ नि त र उसले के वरदान मागेछ भन्दा आमाको कोखमा स्त्रीको कोखमा 9 महिनासम्म बस्नको लागि उसलाई अति घिन लाग्यो उसलाई अरू जन्मेको देख्दाखेरि नि 9 महिनासम्म सासै नफेरियो
अब दिशा पिसाब खुन पिप इत्यादिमा लटपटेर बस्दाखेरि घिन मानेर उसले के वरदान मागेको थियो भन्दाखेरि आमाको कोखदेखि जन्म लिन नपाम भन्ने वरदान मागेको थियो उनले। हो त्यो प्रदान हुँदाखेरि अम्रपाली जन्मिँदा केमा जन्मिकी भन्दा नाम अम्ब भनेको आँपलाई भन्छ नि त, आँपको वृषमुनि जन्मिकी हुन् नि त ऊ चाहिँ। हो त्यो अनि त्यहाँ महानाम राजाले वैशालीमा उसलाई लिएर पालेका हुन् नि त। हो त्यसरी भएर आएको हो। तपाईँहरूले हामीले पनि यो खानेकुरा हुँदी अशुचि अशुभ भावनाहरू आतुबा भावना भन्छ नि। आतुबा भनेको म्याम्माले भनेको बुझ्नुहुन्छ के भनेको? आतुबा भनेको मरेको मान्छेलाई सोच्छ एकैचोटि होइन। आतुबा भनेको अशुभ, मटिन्टेरा, राम्रो नदेखिने है, अशुभ। र हो त मरेकोमा मात्रै अशुभ छ त? तपाईँ हामीहरूको शरीरमा के छ? केही राम्रो निस्किन्छ शरीरबाट? केही राम्रो निस्किँदैन तपाईँ हामीहरूको शरीरबाट, केही पनि राम्रो निस्किँदैन है। त्यही भएर हो यो शरीरलाई अशुभ। हामीले खाएको शुभ हो कि अशुभ? अशुभ हो। यो खाँदाखेरि पनि अशुभ मनन गरेर खानु अरे। र यसरी खाँदै जाँदाखेरि के हुन्छ? घिन लाग्दै आउँछ। घिन लाग्दै आएपछि यो लोकमा बस्ने विरक्त भएर आउँछ, निमुै लाएर लकाजिने। यो लोकमा बस्ने इच्छाहरू हट्दै जान्छ। अनि लोकमा बस्ने इच्छा हट्यो भने के भइन्छ भन्दाखेरि यसरी भन्तेजीहरू जस्तो चिवर लगाउने, ध्यान शिविरतिर जाने, काम गर्ने इच्छाहरू हट्दै जान्छ। नै काम गर्ने इच्छा हटेर त्यो लापरवाही जडियाहरूको जस्तो बाटामा चाहिँ होइन नि। यो फेरि अर्कै खाले विरक्त परिएको ज्ञान खोज्नको पछि लागिन्छ। त्यति बेला चाहिँ हामी बल्ल विरक्त नपरि सबै ज्ञान नपलाई कोही पनि निस्किन्न नि। भगवान बुद्ध स्वयं सार असङ्ख्य र एक्ला कल्पसम्म पारमी परेर आउनुभयो। जुन भगवान हुने जुनीमा बसी बसी भगवान हुनुभयो त? उहाँले बाहिर निस्केर जाँदाखेरि भित्र देख्नुभयो, त्यहाँदेखि रोगी देख्नुभयो, त्यहाँ मरेको मरण मान्छे देख्नुभयो। अनि एउटा बिच्छुलाई देखेर उहाँ के हुनुभयो भन्दा जङ्गल निस्किनु भएको हो नि त। देखेर सबै ज्ञान लिनुभएको होइन। यो अस्ति पनि तपाईँलाई मैले भने नि, पर तो घोष यो निसो मनसिकार अरे। अर्कालाई हेरेर हामीले सिक्नुपर्छ। अर्काले सबैले सिकाइरहेका छन्। यहाँ एउटा फुल छ यसले पनि सिकाइरहेको छ होइन। आफ्नै यी शरीरहरूले देखाए अब यो फुललाई यतिकै राख्नु सकिन पछि ओइलाएर जान्छ, भोलिसम्म रन्न योले देशना गरिरहेको छ। जहाँ हेर्नुहोस् त्यही देशना छ है। आज दिउँसो ट्याक्सीदेखि फर्केर आउँदाखेरि ट्याक्सी ड्राइभरले सोध्यो केलाई आएको भन्दाखेरि यसरी खुट्टामा रोग भएर आएको। अनि काटेनस् भन्दा अस्ति भर्खर यहाँ पनि काटे, थाइल्यान्डमा त दाम छ नि भन्दै भन्यो। 1.5 लाख जति त मागो होला भनेको। त्यसले के भन्यो भन्दाखेरि काटेर फालिदिए अरे। काटेर फालिदिस् भने लामो उमेर बाँच्छस् अरे। त्यहाँ गएर खोएर गरिस् भने त छिटै मर्छस् भन्यो। किनभने डाक्टरलाई चाहिएको पैसा हो अरे नि त। अनि काटिदिन्छ, अर्को पालि बोलाउँछ, दबाई दिन्छ, त्यो दबाईले तँलाई छिटै मार्छ। अनि मैले भने कति वर्षको भइस् भन्दाखेरि हासिब काउकी आयु थलायो भनेको हासिब काउकी खाप भन्यो त्यसले। हामी त मैथुङ होक्सिपी ल हासिपका ताइल यति लामो किन सोच्छस् अरे त्यसले भनेको। किन त्यति लामो सोचेको अरे? 1 हप्ता बस्न पाए भयो हो, त्यति मात्रै सोच अरे के। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, यो 7वटा दिन बाँचे भयो, त्यति मात्रै सोच अरे। त्यतिमा सोच्नु नि बल्ल डर पलाउँछ। ध्यान गर्ने व्यक्ति रहेछ हुन नि हो नि होइन। भगवान बुद्धले त्यही भएर मरण अनुसाटीमा भन्नुभएको छ नि। बिच्छुहरू आउँछन्, कसैले हप्तामा मर्छु भन्दै मनन गर्छन्, कसैले आउँछन् म बस्दा बस्दै मर्छु भन्छन्। र आखिरी एक पार्टी बिच्छुले के भन्छन् भन्दाखेरि यसरी पिण्ड लिँदाखेरि यो गाँसलाई यसरी लिएर यसरी गर्न नपाउँदै पनि म मर्छु भन्दै मनन गर्छु हामीले भनेर बल्ल भगवान बुद्धले साधु भन्नुहुन्छ नि त। म्याम्माले भन्छ नि त्यही भएर कुइ दलले म साङ्खे सान्दलले म कुइगे तिजेन्टी आने डुइनाइने अरे। भर्खरै पनि म मर्न सक्छु भनेर मनन गर्न पर्छ अरे। बातको बात अब यहाँ एकजना माथि देवलोक देखिनुहोस् कि इत्यादि उड्ने भविष्यलाई हेर्न सक्ने, अर्काको मनलाई पढ्न सक्ने एउटा व्यक्ति आयो। आएर तपाईँ हामीहरूलाई भोलि नै मरिन्छ हामी लोक राख्यौँ नि, भोलि मरिन्छ भन्दै त्यसले साँच्ची नै साक्षात् देखाएर बताइदियो भने के गर्नुहुन्छ? भोलिसम्म, आज र भोलिसम्म तपाईँहरूले के गर्नुहुन्छ? काम गर्न त छोडिदिनुहुन्छ, गर्नुहुन्न क्यारे सायद होइन त? गर्नुहुन्न नि।
अनि मर्छु भन्दा राम्रो कर्म गर्न कुद्नुहुन्छ, किनभने मर्छु नि त भोलि म, होइन त हो। त्यही भएर हामीले के मनन गर्न पर्यो भन्दा अहिले मर्छु भन्ने हो। यो मर्छु भन्ने मन राख्न थाल्यो भने चाहिँ के हुन्छ, नराम्रो कामहरू गर्न छोडिन्छ। तपाईँ हामी सधैँभरि मनले, वचनले, काया शरीरले, मनले सबैमाथि राम्रो मित्रीहरू राख्न सकिन्छ है। र हो यो मनन गर्न नसक्दाले अहिले हाम्रो यो शासनमा के भइसकेछ भन्दाखेरि, शासन पनि कस्तो भन्नुहुन्छ भने अब भगवान बुद्धले त अब विनाशी कल्प हो नि त, यो सौका भन्छ होइन त, सौका विनाशी कल्प। विनाशी कल्प भन्नाले के बुझ्न पर्यो भने यो लोक विनाश भएको होइन है, मान्छेको मन राम्रो हृदय छैन कसैको पनि। यो मनमा भएका राम्रा सुचलित र भावनाहरू विनाशी भएकोलाई नै विनाशी कल्प भनिन्छ हामीले। विनाशी भयो। अब पहिला हेर्नु सारीपुत्र महाअस्तवीरहरू भिक्षाटन जाँदाखेरि हाम्रो अब परिमण्डलम पारुपी सामिति शिक्षाकरणीय, परिमण्डलम निवासी सामिति शिक्षाकरणीय, बिचु के अरे चिवर लगाउने बित्तिकै यिनी पढाउँछन्। कोहीहरूलाई 75 छन्, शिक्षीय भनिन्छ हामीले। श्रामणीका शिल 75, उता 100 उपर छन्। भिक्षाटन जाँदाखेरि यसरी चिवर लगाउँदाखेरि गोलो बनाएर लगाउन पर्यो, यहाँ तलको लगाउँदाखेरि गोलो बनाएर लगाउन पर्यो हुँदाखेरि सारीपुत्रको यो अगाडिको अलिकति तल झुन्डेको हुँदाखेरि है श्रामणीले भन्थे तपाईँको त यो लगाएको त शिक्षीय शिल समाधिसित भएन, तपाईँको गल्ती भएको छ भन्दै उहाँले सम्झाउँछन् है। उहाँ अरहन्त ज्ञानको जग्गामा भगवान बाहेक दोस्रो व्यक्ति धर्म सेनापति हुनुहुन्छ नि। उहाँलाई श्रामणीले त्यति सम्झाउँदाखेरि उहाँले के भन्नुहुन्छ भन्दा 2 हात जोडेर श्रामणीलाई है, हजुर श्रामणी मेरो गल्ती भयो, अर्को पालि पनि मेरो यस्तो गल्ती देख्नु भयो भने मलाई सम्झाउनुहोस् ल भन्दै यसरी शिरले थापेर लिनुहुन्छ है। र अहिले हामीहरूको शासनमा चाहिँ सानाले पनि ठुलालाई आदर दिन छोडे, ठुलाहरूले पनि अब कस्तो भने गरेकै कर्महरू गल्ती देखिन्छ, हामी पनि अट्न सकिँदैन भने आफू सिधा मार्ग हिँडिन्छ। हिँड्दाखेरि अब गयो भने गल्ती देख्यो भने भन्दा पनि मन पराउँदैन है। हो त्यस्तो भइसकेको छ। भन्ने हो भने त अब कस्तो भन्ने, भगवान बुद्धको शब्दले भन्नु भने त अब जनताहरूले आफूलाई नचाहिएर त्यागेको, भगवान बुद्धले चाहिँ थुकेको भनिदिनु भएको छ। जनताहरूले उपासक उपासिकाहरूले थुकेको थुकलाई नचाट हो भनिदिनु भएको छ नि त। हो त्यो भगवान बुद्धले भगवान नहुँदै बेलुकाको समयमा सपना देख्नुभएको थियो एउटा, मतलब दिशा भएको सपना हो। त्यस्तै यो लोकमा भगवान भएपछि दान गर्ने व्यक्तिहरूले सबै दान गर्छन् अरे, तर उहाँको लागि त्यो दानहरू चाहिँ उहाँले त्यो दिशा त्यागे जस्तो त्याग दिन सक्नुहुन्छ। हो त्यस्तो नि त। अहिले चाहिँ हाम्रो कस्तो भइसक्यो भन्नुहुन्छ भने बिहारुँदी पनि अब हाम्रो त वर्षभाग 3 वर्षभाग मात्रै भएको छ अहिले पनि। र यसरी बिहारुँदी गरेर बस्यो भने पनि धेरै जातीयतिर तान्यो। अब ब्राह्मणहरूको बिहारमा पनि अन्य जाति स्वीकार गर्न खोज्दैनन्, अब अन्य जातिकोमा पनि क्षेत्री बाहुनलाई स्वीकार गर्न खोज्दैनन्। हो त्यस्तो भइसकेछ हाम्रो शासन चाहिँ। र भगवान बुद्धले चाहिँ हो यिनीहरू हटाउनको लागि उपदेश गर्नुभएको हो नि। भगवान बुद्धको समयमा हो यस्तै मान चढ्ने कि मान चढेर म बुद्धको, गौतम बुद्धको म भाइ हो, म राजा हो, शूद्रहरूले ढोक गर्नुपर्छ। हो त्यसरी मान चढ्दाखेरि भगवान बुद्धले मेरो शासनमा कोही ब्राह्मण क्षेत्र वैश्य शूद्र छैन, शील पन्या नञ्चपना लोकसमीम अग्गामौसेहिति भन्नुभएको छ नि। शील र प्रज्ञा मात्रै सबैभन्दा उत्तम भगवान बुद्धको शासनमा चाहिँ। र अहिले मैले चिवर लगाएँ, मेरो उमेर 60 वर्षको छ, राख्थ्यौँ आज लगाएँ 60 वर्ष पुगेँ म, ब्राह्मण पनि हो राख्थ्यौँ नि। र भोलि एउटा शूद्रले मभन्दा 1 महिना अगाडि शूद्रले चिवर लगाएको छ भने त्यसलाई मैले ढोक्न पर्छ। 1 महिना होइन 5 मिनटले ठुलो भएकालाई पनि हामीले ढोक्न पर्छ। हो त्यस्तो शासन अहिले कस्तो भयो भन्नुहुन्छ नि, आफ्नो मर्मर्जीले आफ्नो घर जस्तो चलाउन थालेको देखिन्छ है। र यो विरोधी गर्नको लागि भनेको त होइन, यस्तो भइसकेको छ। संवैज्ञान लिएर सकेसम्म आचरण गर्नुहोस् है, दान पुण्यमा मात्रै भुलेर नबस्नुहोस्। हो त्यो तपाईँहरूलाई चाहिँ संवैज्ञान पाउनको लागि यदि भनेको विरोधी गर्न कसैलाई यहाँ मैले नाम तोकेको पनि छैन भने धर्म दिष्ठान भन्छ नि हामीले, पुग्गल दिष्ठान र
धम्म दृष्टान्त छ, व्यक्तिगतलाई तोकेर नभन्नु भन्नुभएको छ भगवान् बुद्धले। धर्म यस्तो भएछ भन्ने धर्म शब्द चाहिँ हामीले चलाउन सकिन्छ अरे कि है। ल हो यो यसरी तपाईँ हामीहरूले मुख्य पेसा साबुनले से भनौँ न नि, खाने लाउने बस्ने आपतकालीनमा सुई दबाई गर्ने यो यति हो हामीलाई चाहिने पशुपक्षिकाहरू होइन। यहाँभन्दा धेरै त तपाईँ हामीले जति गरे पनि खेरै जाने। असली हामीलाई चाहिने यो हेर्नुहोस् त, मान्छेले काम किन गरेको भन्छ पैसा कमाउनको लागि। अब पैसा किन कमाएको भन्दै सोध्ने हो भने सुख कमाउनको लागि। अनि हो त पैसाले पाएको सुख असली सुख हो कि नक्कली हो भन्ने बुझेको छैन नि त। र हो सुख त दिए जस्तो गर्छ नि पैसाले, सुख दिए जस्तो मात्र गर्छ, र त्यो असली सुख होइन हो, त्यो बुझ्न सक्नु पर्यो है। त्यो धन सम्पत्तिले चाहिँ दिए जस्तो गर्छ सुख, आखिरी नक्कली सुख हो। किन नक्कली भनेको? असली जस्तो भएर नक्कली भनेको हो नि त। असली जस्तो जस्तो देखिन्छ तर होइन हो। यो पैसाले गर्दाखेरि आखिर के हुन्छ, केलाई काम गरेको? पैसा खोज्नको लागि। पैसा किन खोजेको भन्दाखेरि सुख पाउनको लागि है। र तपाईँ हामीहरूले आज काम किन गरेको? अनि यही चलाउनको लागि काम खोज्छ। काम किन खोजेको? पैसा कमाउनको लागि। पैसा किन खोजेको? सुख पाउनको लागि है। अनि त्यो सुख भनेको के हो? आखिरी खाने लाउने बस्ने दबाई मुलो गर्ने यति हो नि। फेरि त्यहाँभन्दा छैन पनि, त्यहाँभन्दा पनि है। अब तपाईँ हामी त मान्छे भयो हेर्नुहोस्, चरा चरिङ्गीले पनि काम गर्दैन, कुकुरहरूले गाई भैँसीहरूले काम गर्दैन, आफ्ना छोराछोरीहरू पाल्दैन, पाल्छ। कुकुरले दिशा खान्छ हेर्नुहोस् है। र उसका छोराछोरी उसका नानी बच्चा बच्चीहरूलाई कति बेला दुध खिलाउने समय उसले जानेको हुन्छ। मान्छेभन्दा पनि ज्ञानी छन् कुकुरहरू कुन जग्गामा हेर्ने हो भने नि। र उनीहरूले पनि यो काम गरेको किन गरेको? उनीहरूको उद्देश्य त एउटै छ, खानको लागि मात्र। त्यहाँभन्दा धेरै उद्देश्य छैन हो। यो मान्छेको चाहिँ जति ज्ञान भए जति गिरेको छ नि त है। भन्ने गरिन्छ नि के अरे, यो लोकमा बस्ने ज्ञान, यो लोकमा बस्ने त ज्ञान अर्थी बुद्धि छैन भने अरे परलोकको सुगति चिताउनको लागि बेकारै छ है। र हो यो मुख्य पेसा 4 प्रकार कमाउनको लागि तपाईँहरूले के गर्ने? राम्रैसरी होसियारले कमाउने, होसियारले काम गर्ने भन्दै एउटोलाई यहीँ समाप्त गरौँ। र अब दोस्रो चाहिँ सम्पर्क है, समाज सम्पर्क। तपाईँ हामीले लुमुसे चाहिँ भनिन्छ नि, हामीले समाजमा मानवताहरू हाम्रो यो सम्पर्क राख्न पर्यो। अब जस्तो कि अहिले के भएको छ भन्दाखेरि धर्ममा पनि विरोधी भएको देखिन्छ, काममा पनि विरोधी भएको देखिन्छ होइन त। र अब म त क्षेत्रीय, म त बाहुन, अन्य जातिसित म कामै गर्दिनँ भन्ने भने तपाईँ हामीहरू अघि बढ्न सकिँदैन होइन। सबैसित मिल्न पर्यो, एउटा साथ जुट्न सक्न पर्यो। र कर्म र धर्मलाई चाहिँ मिलाएर हुँदैन। धर्मलाई धर्मको जग्गा राख्नुपर्छ, कर्मलाई कर्मको जग्गा राख्नुपर्छ, परम्परालाई परम्पराको जग्गामा राख्नुपर्छ है। अहिले हामीहरूको यो बुद्ध शासनमा पनि के भयो भन्दाखेरि बिहार देवाली नाचेको देखिन थाल्यो। यो भगवान् बुद्धको समयमा पनि भएको नि हो। यो शिक्षापथलाई के भन्छ भने कुल दूषक शिक्षापथ भन्छ। कुल दूषक, कुल भनेको आफ्नो कुललाई भन्छ, दूषक भनेको ख्यासिरा, विनाश बनाउने, आफ्नो कुललाई विनाश बनाउने हो। यहाँ चाहिँ पुनः कसोको त नाम छ त्यहाँ हो। यो कुल दूषकमा हो, यो एउटा घाइ हुन्छन् त्यहाँ हो। दिने घाइका व्यक्तिहरूले के गर्छन् भन्दाखेरि बिहारमा फुल रोप्ने, अरूलाई रोप्न लाउने, त्यहाँदेखि माला उन्ने, आफूले पनि लगाउने, अरूलाई पनि लगाइदिने, गाउँघरका स्त्रीहरूलाई बोलाउने, बोलाएर नाच्न लगाउने, आफू पनि नाच्ने, उनीहरूलाई नि गाउन लगाउने, आफूले पनि गाउने हो। त्यसरी गर्थे तिनीहरूले। अनि हो त्यसरी गर्दाखेरि त्यहाँका अब जस्तो गुरु त्यस्तै शिक्षा हुन्छ नि त होइन त। गुरु अनुसारको शिक्षा भएर जाने हो नि त। हुँदाखेरि त्यो गाउँघरका सबै शिक्षाहरू पनि त्यस्तै भएर गए। त्यस्तै भएर जाँदाखेरि एक दिन एउटा भिक्षु वर्ष बाँचेर, उहाँ चाहिँ विनयधर हुनुहुन्थ्यो,
वर्षबागदेखि उठेर आएर त्यो बस्तीमा भिक्षाटन बुझ्दाखेरि टाउको निउरी पर इन्द्रिय संयम गरेर ध्यानले हिँड्दाखेरि त्यो गाउँका मान्छेले गिर्याए अहिलेको जस्तै भयो कि जुन चाहिँ राम्रो हिँड्छ त्यसलाई चाहिँ नराम्रोमा पर्यो भने नराम्रा धेरै भयो नि त नराम्रो धेरै हुँदा राम्रोलाई घेर्छन् सबै हुँदाखेरि हो त्यो जग्गामा के भयो भन्दाखेरि सबैले अनुहार पनि तल निउरी घोप्टी मुन्टो लगाएको काले नकाले डेँडा आँखा भएको भन्दै इत्यादि गिर्याउन थाले उसलाई म्याम हौचौ बिसाउटे भान्या भन्दै त्यहाँ भिक्षाटन पनि कसैले हाल्दैनछन् हाम्रा भन्तीहरू त कति हाँसी खुसीका रमाइला छन् नाच्छन् पनि गाउँछन् पनि माला पनि लगाउँछन् पनि है अनि अब गुरु नै त्यस्तै भएपछि चेलाहरूले पनि त्यस्तै मन पराउँछन् नि त शिल समाधि मन पराउन छोड्छन् अनि हो त्यति बेलाको समयमा एउटा उपासक सिपालु निस्केर भन्तेजी कहाँ हिँड्नुभएको भन्दै घरमा बोलाएर भिक्षाटनहरू दान गर्दाखेरि म वर्षबाख्रा उठेँ अब म सावथी जेतवन बिहारतिर लाग्दैछु भगवान बुद्धलाई भेट गर्न भन्दाखेरि मेरो वचनले उहाँ भगवान बुद्धलाई मैले शिरोपर धारण गरी वन्दना गर्दैछु भन्दै भनिदिनुहोस् ल र यति भनिदिइसकेर तपाईँले भन्नुहोस् त्यो गाउँमा बसेका भिक्षुहरू पाप भिक्षु भन्दैछन् सिधा नि मान्छेले भनेका हुने मान्छेले भन्नुहुन्न भनेछन् होइन यहाँ सिधा आएको छ यो गाउँमा बस्ने भिक्षुहरू पाप भिक्षु अरे पापी नीच कर्म गर्ने भिक्षुहरू यो गाउँमा छन् अरे र कसरी गर्छन् भन्दाखेरि अघि भने जस्तो फुल पनि रोप्छन् रोपेका फुललाई गाउँघरमा पनि बाँडिदिन्छन् अरूले दान दिएका त्यो बिहारमा भएका इत्यादि नि अब त्यो अरूले सङ्घलाई भन्दै दान गरेको हो त्यसलाई गाउँघरका स्त्रीलाई बोलाएर बाँडिदिन्छन् इत्यादि हो त्यस्तो गर्छन् यिनीहरू पापी भिक्षु भए अरे त्यहाँदेखि नाच्छन् पनि गाउँछन् पनि नचाउँछन् पनि गवाउँछन् पनि अनि ती केटीहरू अघि अघि नाच्यो भने पछि पछि नाच्दै पनि कुद्छन् हो लामो छ पुरा है पढ्नु पुरा रङ्ग हुन्छ हो त्यो जग्गा नि आमा पढ्दा विनय पढ्दाखेरि आउँछ त्यहाँ पुरा लामो छ बात गराइ चाहिँ पहिलाको चाहिँ असासौँ गर्छन् कि एउटै कुरालाई 3-4 पालि नै गर्छन् हो त्यस्तो छ अनि आखिरी अनि स्त्रीले नाच्ने जग्गा भएन नि कहाँ नाच्ने भन्दै सोचे अरे अनि भगिनी इद नच सुती भन्दै यो सङ्गटी भन्ने आफ्नो यो भगवान बुद्धको दुर्कुटै हो यो चिवरलाई ठप्प ओछाएर त्यहाँ माथि नाच्न लगाउँथे अरे अनि नाच्न लगाएर के भन्छन् नलाटी कम्पी देन्ती अरे भनेको सलाम पनि ठोक्थे अरे जस्तो कि डान्स इन्डिया डान्समा आउँछ नि मिथुनले सलाम दिए जस्तो हाम्रा भन्तेहरूले पहिल्यैदेखि छ्याम्पियनमा आएका यो कुराहरू चाहिँ है अहिले मात्र होइन नि अनि हो त्यहाँ नलतिकम भन्दो रहेछ सलाम दिनेलाई पालीले नि त्यहाँ नलती सलाम पनि ठोक्छन् अरे हो त्यसरी भनेर भगवान बुद्धलाई गएर भन्दाखेरि र भगवान बुद्धले सारी पुत्रलाई मौगल्यानलाई तिनीहरूलाई गएर तिमीहरूले सम्झाऊ भन्दै पठाउँदा भगवान सारीपुत्रले कसरी सम्झाउने भन्थे उनीहरूका त धेरै शक्तिहरू त छ नि र पनि अब अरियहरूले त अन्याय त गर्दैन उनीहरू त धेरै छन् हामी 1-2 कर्कीले होला भन्दाखेरि 500,000 लिएर जाऊ 500,000 बिच्छू लिएर जाऊ तिमीले भन्दा 500,000 बिच्छू लिएर जाँदाखेरि बिच्छू देख्दै तिनीहरू डराउँछन् नि अनि तिमीहरूले गरेको यसरी कुलदूषक भन्छ नि तिमीहरूले आफ्नो यो उफ्याट्या भन्छ नि कुललाई विनाश बनायो यसरी गर्न हुँदैन भन्दाखेरि तिनी बिच्छुहरूले के भन्छन् भन्दाखेरि होइन यो तपाईँहरूले हामीलाई अन्याय गर्नुभयो छन्दागति भन्छ नि आफूले रुचि मानेर तपाईँहरूले मन परेकालाई चाहिँ नभन्ने हामीलाई भन्ने तपाईँहरूले मलाई रिसले भन्नुभयो तपाईँहरूले मलाई मोहले भन्नुभयो तपाईँले भगवान बुद्धलाई डरले मलाई आएर यसरी भन्नुभयो भन्ने आरोप लगाउँदाखेरि त्यहाँ भगवान बुद्धले 3 पालीसम्म सोध्नु अरे 3 पालीसम्म सोधेर उनीहरूले हो मेरो गल्ती हो भनेर स्वीकार गरे भने चाहिँ अच्युतम कुशलम भन्नुपर्छ नि त बहुत राम्रो हो अरे यदि 3 पाली सोद्धा पनि तिनीहरू मानेनन् भने चाहिँ सङ्घादिशेष आपत्ति अरे सङ्घादिशेष भनेको फेरि तिनीहरूलाई 20 पर्गी भन्ते जम्मा गरेर हो त्यसलाई 20 पर्गी भन्ते जम्मा गरेर बिच्छु धारण गरे जस्तै कर्म भाषा फेरि उच्चारण गरिदिन पर्छ बल्ल त्यसको सिल शुद्ध हुन्छ अरे नभए हो त्यति गरेर त बिहारुँदी नाच्ने गाउनेले चाहिँ मरिगयो त्यसले ध्यान आचरण गरे पनि त्यसलाई ध्यान मिल्दैन सङ्घादिशेष आपत्ति लागेको लागै हुन्छ किनभने हाम्रो बुद्ध शासनमा त यो नाचगान भनेको त चल्दैन नि होइन र उपासक उपासिकाहरूले नाच्ने इच्छा छ नाच्ने उपासिका गृहस्थी हो नि ननाच्नु भन्दिन इच्छा छ नाच्नु ननाचेको त बहुत राम्रो है नगाएको बहुत राम्रो अब म्यामाहरूले पनि त बुद्ध शासन मान्छ नाच्दैन र नाच्छ गाउँदैन र गाउँछ तर धर्म र कर्म मिलाउँदैन नि र हाम्रो गोर्खालीको अब के भयो सबै मिलाइदिएका छन् हुँदाखेरि यो हाम्रो सङ्घ सम्मेलनहरू पनि गर्छन् के गरेका भन्दा
दसैँ देवालीलाई बुद्ध विभागले कसरी मान्ने, यो इच्छा पाउँदैन नि असली भन्ने मतलबै आउँदैन। किन मान्ने इच्छा छ, मान्छे सिउएर गएर मान्छेले सल्लाह गरेर माने हुन्छ यो है। हामी त एउटा बिच्छु भन्थे हो नि त। एउटा परै छोडिदिनुहोस्, तपाईँहरूले अष्टशिल लिनुभयो भने बिहारमा आएर के भन्नुहुन्छ? नच गीत वादित विशुक दर्शन विरामणी शिक्षापदम समाधिया, अष्टशिलमा नि अष्टशिलमा हो। त्यो अष्टशिलको दिनमा तपाईँले नाच्नु पनि हुन्न, गाउनु पनि हुन्न, बजाउनु नि हुन्न, र अरूले नाचेको गाएको बजाएको नि हेर्न पनि हुँदैन। र हामी त एउटा बिच्छु हो त, लगाउने बित्तिकै सबै त्रिशरणगामी भएर लगाइएको हो त। अनि कहाँ यो गर्न मिल्यो आमलाई होइन? यो अन्याय भयो होइन। अब आफूले बुझ्ने, आफू तर्किने कि बिचमा घुसेर भन्ने भने पनि अब समाज, जसको समाज धेरै छ त्यसले निचारिहाल्छ, सकिन्न गर्न पनि। र आफूले जानु, आफै तर्क्यो, आफै आचरण गर्यो है। आफै आचरण गर्यो भने आफू सही जग्गामा पुगिन्छ नि। र हो यसरी तपाईँ हामीहरूले आफ्नो जीवनलाई पेसा चलाउनको लागि राम्रोसित पालन गरे। र अर्को चाहिँ अब लुमुक्सा साई अरे नि, लुमुक्सा साई भनेको अब समाज सम्पर्क गर्दा कसरी गर्ने भन्दाखेरि अब मान्छेबाट जन्म लिइसकेपछि एकअर्कामा अब काया शरीरले सम्पर्क नगरी हुन्छ त हुँदैन। अनि वचनले सम्पर्क नगरी हुन्छ त हुँदैन। वचनले सम्पर्क नगरी हुँदैन। र अर्को मन पनि त छ, सम्पर्क गर्न र मन पनि चाहियो हो। यो अघि तपाईँले काया कर्म, वचन कर्म, मनोकर्म है। र अब यसरी सम्पर्क गर्दाखेरि यदि तपाईँहरू आउँदा जाँदा कोहीले रिसले सामान किन्दा होस्, काम गर्दा होस्, तपाईँहरूलाई ड्यामडुम हातले पिट्यो भने मन पर्छ त? पर्दैन। र तपाईँहरूका छोराछोरी इत्यादि कसैले आएर तपाईँलाई मार्यो काट्यो भने मन पर्छ त? पर्दैन। हामीले पनि त्यहाँबाट के गर्ने, अर्कालाई, आफूलाई मन पर्दैन भने अरूलाई नि मन पर्छ त? पर्दैन। नगर्नु हो। त्यसलाई के भन्छ? पाणातिपाता विरामणी शिक्षापदम समाधि। हामी सम्पर्क गर्दाखेरि आफ्नो काया शरीरको कारणले गर्दाखेरि अरूलाई दुःख नहोस्। र अर्को चाहिँ अब तपाईँले खुन पसिना बगाएर धन सम्पत्तिहरू कमाउनुहुन्छ, र खुन पसिना बगाएर कमाएको धन सम्पत्ति कसैले आएर चोरिदियो भने मन पर्छ? पर्दैन भने अरूलाई नि मन पर्ला त? पर्दैन। भनेपछि आफूले पनि नचोर्ने होइन त? किनभने पानीमा आएको पानीमै बग्छ है। पहिला हाम्रा साथीहरू यहाँ थाइल्यान्डमा टेलरमा गर्ने पो कमाएका थिए। एकै दिनमा पनि बाट पैसा 50,000 पनि कमाउने पनि थिए साथीहरू। र तिनीहरूले कमाए, अहिले तल्लै टुङ्गेका छन् तिनीहरू। किन? पानीमा आयो पानीमै गयो, पानीमा आएको पानीमै जान्छ है। धर्मले छोड्दैन कसैलाई। एकैछिन त दिए चाहिँ गर्छ, पछाडि घोक्राउँछ जतिसुकै गर्नुहोस्, घोक्राइ छोड्छ पछि। धन सम्पत्ति नघोक्राए पनि त्यसलाई रोग एउटा लागेर त्यसलाई घोक्राउँछ। खाजाकै मसिबु आनन्द लिन सकिँदैन है। र हो त्यो नचोर्ने। अनि नम्बर तेस्रो चाहिँ के हो भन्दाखेरि अब घर गृहस्थी गरेर बसिन्छ होइन। आफ्नो श्रीमती अरू पुरुषसित लाग्यो भने मन पर्छ त? अनि आफ्नो श्रीमान अरू स्त्रीसित लागेको मन पर्छ त? मन पर्दैन। भनेपछि आफूले पनि नगर्ने होइन त? कामी समीक्षाचार विरामणी शिक्षापदम। काय कर्म 3 प्रकारका यही हो। काय कर्म कति प्रकार? 3 प्रकारका। पूज्याई सेवा भन्छ। दुष्ट चरित्र 10 प्रकारका छन् नि हो। त्यसमा काय कर्म कति प्रकारको? 3 प्रकारका। नम्बर 1 अर्कालाई अरूको प्राण हत्या मात्र होइन, मन्यसेन दुःख दिन पनि नगर्नु, कसैलाई पनि नचोर्ने, पराई पुरुष पराई स्त्रीमाथि हातपात नगर्ने हो। यो 3टालाई सुरक्षित गरेर राख्नु पर्यो। काय पकोपम रखेय काय न समुतोषिया काय न दुचरितम हित्वा काय न सुचरितम चरे। अरे काय शरीरबाट हुने दुष्ट चरित्रहरूलाई हटाएर अरे है, काय शरीरबाट हुने दुष्ट चरित्र हटाएर आफ्नो कायलाई राम्ररी संयम गरेर राख्नु अरे भगवान बुद्धले। र अर्को नम्बर 2 चाहिँ के हो भन्दाखेरि वचन कर्म। वजिदुजियाई भन्छ। वचन दुष्ट चरित्र। अघि चाहिँ काय दुष्ट चरित्र कति प्रकारका? वचन दुष्ट चरित्र चाहिँ 4 प्रकारका छन्। 4 प्रकारका। नम्बर 1 चाहिँ झुटो नबोल्ने, नम्बर 2 चाहिँ फरुस वाचा, तुच्छ वचन नबोल्ने, च्यान्टान्टा उखो वचन नबोल्ने, नम्बर 3 चाहिँ पिसोडा वाचा, चुक्ली नलगाउने, नम्बर 4 चाहिँ सम्पपालप वाचा, बेकारका कुरा नगर्ने
र कसरी नगर्ने भन्दा अहिले तपाईँ हामीहरू यतिकै बस्दाखेरि कसैले आएर ठग्यो भने मनपर्छ, उसले ठगेको आफूलाई मन पर्दैन भने आफूले ठगेको उसले मन पराउला त, नठग्नु अरे। र अर्को चाहिँ अब गाली गर्ने है, अङ्गको नाम लिने, बाउ आमाको नाम लिने, गाली गर्ने, मान्छेको बिचमा कस्तो नराम्रो सुनिन्छ हो यिनी शब्दहरू। आफूलाई गाली गर्यो भने परिवारसित गयो भने कस्तो हुन्छ, आफ्ना दिदी बहिनी बाबुआमासित हिँडेको बेला त्यस्ता कुरा कसैले गाली गरिदिनु कस्तो होला आफ्नो मनमा हुँदाखेरि। अनि आफूलाई रिस उठेको बेला आफूले गर्दाखेरि पनि त अरूका पनि त दिदी बहिनी दाजुभाइ सँगै हिँडेका हुन्छन् हुँदाखेरि हो त्यति बेला अरूको मनमा कस्तो हुन्छ, कुजेसा मानवता हुन्छ नि होइन त, हो त्यो राख्न पर्यो हामीले, सहानुभूति मानवताहरू हामीले राख्न पर्छ अरे। हो त्यही भएर तुच्छ वचन फरुस वाचा पनि नबोल्ने अरे। र नम्बर 3मा चाहिँ के आउँछ भन्दाखेरि पिसुण वाचा, चुक्ली नलगाउने, मिलिरहेका घरबार श्रीमान श्रीमतीलाई छुट्याइदिने, साथीलाई छुट्याइदिने, एकअर्कालाई यो काहीँ कोही त हाम्रो चुक्ली लगाएको हो, यो चुक्ली लगाउने वचनहरू पनि नबोल्ने अरे। र अर्को नम्बर 4 चाहिँ सबै यो 3टालाई छौना गरिदिएको चाहिँ सम्फपाला पवाचा, बेकारका कुरा नगर्नु। बेकारका कुरा भनेको भगवान बुद्धले चाहिँ के भन्छ, तिरिछन कथा अरे, जनावरका कुरा भन्नुभएको छ। अब मान्छे एकजना भेला भयो भने के भन्छन्, फल्नु यस्तो फल्नु उस्तो, त्यो के भयो यहाँ के भयो, फल्नाको त छेकुलो, फल्नाको के न आफूले पाउने हो न आफूलाई केही उन्नति हुने हो, मफत अरूको कुरा गर्दा गर्दै आफ्नो समय के हुन्छ खेर जान्छ। अनि कुरो धेरै गर्न थाल्यो भने के हुन्छ भन्दा आफ्नो समाधि हराउँछ, आफ्नो काममा भएका ज्ञान श्रज्ञा हो नि त, श्रज्ञाहरू हराएर मान्याहरू है त्यो सम्पबालाको कुरो गर्नेमा सबै हराएर जान्छ। यता काम गर्नेतिर आफ्नो मान्याहरू आस्ते आस्ते हट्दै जान्छ है। अनि त्यहाँदेखि कुरो धेरै गर्न थाल्यो भने म को भन्ने देखाउन खोजिन्छ, देखाउन खोज्दा झुटो पनि बोलिन्छ, गाली पनि गरिन्छ हो। त्यो त्यहाँबाट भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि यसमा चाहिँ वची पकोपम रखिया अरे वाचाय समुतोसिया वाचाय दुचरितम हिता वाचाय सुचरितम चरे अरे। वचनबाट हुने दुष्ट चरित्रहरूलाई हटाएर अरे, वचनबाट हुने दुष्ट चरित्रहरूलाई हटाएर आफ्नो वचनलाई राम्रोसरी सुरक्षा गरेर राख्नु भन्दै भन्नुभएको भगवान बुद्धले है। र कति भयो, 7 प्रकारको भयो। कति प्रकारको भयो? 7 प्रकार। काय दुष्ट चरित्र 3, वचन दुष्ट चरित्र 4 हो। यो माट्या गर्नुहोस् तपाईँ होइन, हो यो आफूले राखेछ भने आउँदा जाँदा मनन गर्ने नि। पारमी भनेको त्यही हो है, भाषा। अब तपाईँहरूलाई मैले सोध्छु नि यो कति हो, 5 हो। त्यो पुच्चेलाई सोध्नुहोस् त, एकछिन सोच्छ त्यसले, एकैचोटि 5 भन्न सक्दैन किन उसको पारमी यहाँ 5सम्म गर्ने पारमी भएको छैन उसलाई होइन। अब हामीले भनिन्छ नि सेन्डिङहाली छाउसे, कोही यहाँ नजान्नेलाई के हुन्छ, सोच्न पर्छ किनभने हो त्यो अल्लीको जग्गामा उनीहरूको पारमी भएको छैन हो। त्यो पारमी भनेको नि हामीले यो राम्रा कर्महरूलाई धेरै मनन गर्ने, धेरै बोल्ने, धेरै मनन गर्ने, धेरै बोल्ने, धेरै मनन गर्दै गयो भने के हुन्छ भने पारमी भनेको यिनै भएर जाने हो नि त। अब उहाँ सारीपुत्रलाई नै हेर्नुहोस् न, असजीले भगवान बुद्धले कारण कार्यको दिशाना गरिदिनुहुन्छ भन्नुभएको। र मलाई उपदेश गरिदिनुहोस् न भन्दाखेरि म त भर्खर नयाँ बिछु, म जान्दिनँ होइन। उसो भने तपाईँले जति जान्नुहुन्छ संक्षिप्तमा गर्नुहोस्, त्यसलाई बढाउने काम मेरो हो भन्दा भगवान बुद्धले जुन कारणले कार्य बन्छ त्यही दिशाना गरिदिनुहुन्छ भन्ने बित्तिकै उहाँ के हुनुभयो, स्वर्तपति हुनुभयो, देशना सुनेर हुनुभएको हो होइन। उहाँको ज्ञानले अघि उहाँ विपसना गरिसक्यो, उहाँको ज्ञानले हो त्यतिसम्म छिटो भएको, सुनेर त होइन नि। अब तपाईँले नि त सुनिराख्नु भएको, मैले पनि अब भनेको सुनिरहेको छु भन्दाखेरि हामी किन नभइए, पारमी छैन नि त उपासक हो। त्यही भगवान बुद्धको समयमा चाहिँ बिच्छु पनि पृथक जन, जनता पनि पृथक जन, अनि माथि बसेर देशाना पनि सकिनु, भन्तेहरू पनि अरहन्त, चेलाहरू पनि स्वर्गपति अरहन्त कति हुन्थे। देशना गर्दै मनन गर्दै देशना गर्दै उनीहरूको ज्ञानले एकैचोटि नि, मतलब अब अघि भने जस्तै यो कति हो भन्दा 5 भन्नु भएन उसले, 5 भन्ने बित्तिकै 5 को एकार यहाँ ठेन्ना भयो कि भएन, ज्ञानले देख्यो कि देखेन हो। त्यस्तै हो यो पनि, बहुत छिटो छ चित्तको खेलहरू हो, यसलाई हामीले मनन गर्न सक्नुपर्छ है। र अब के रह्यो भन्दाखेरि मन दुष्ट चरित्र 3 प्रकारका हो। यो चाहिँ के भन्दा मिथ्या दृष्टि, त्यहाँबाट अविचा व्यापाद। मिथ्या दृष्टि भनेको के हो भन्दाखेरि
गलत लिनु, गलत देख्नु हैन। आँखा रुख ठोकिन्छ त्यसलाई गलत लिइदिन्छ, कानमा शब्द ठोकिन्छ गलत लिन्छ, नाकमा गन्ध ठोकिन्छ गलत लिन्छ, जिब्रोमा रस ठोकिन्छ गलत लिन्छ, काया शरीरमा प्रसार ठोकिन्छ गलत लिन्छ हैन। अनि मनले विचार गर्छ, मनलाई पनि गलत लिन थाल्छ है। अनि अभिज्ञा भनेको चाहिँ अर्काको कसो भने उन्नति भएको, विकास भएको देख्न नसक्ने, उँभो लागेको देख्न नसक्ने, भत्कियोस् बित्कियोस् है। कसैले भन्छ नि फलोस् फुलोस् जरै मेट्योस् भन्ने जस्तो नि हैन। हो त्यही पारा उन्नति भएको, कामहरू राम्रो भएको देख्नै नसक्ने। व्यापद भनेको चाहिँ त्यसैलाई लिए हुन्छ। फेरि व्यापाटा भनेको चाहिँ के भन्नुहुन्छ भने अरू उन्नति भयो भने बिग्रियोस् त्यसको चाहिँ, अर्कीको चाहिँ देख्न नसक्ने, अहिलेको चाहिँ मरे हुन्थ्यो, त्यसको घर आगो लाग्दै हुन्थ्यो, त्यसको सम्पत्ति पानीले बगाइदियो हुन्थ्यो, सबै नाश भयो हुन्थ्यो भन्ने हो यो मनका दुष्ट चरित्रहरू है। हो यसलाई तपाईँहरूले के गर्नुपर्छ भन्दा यहाँ असोजौँ के हो थाहा छ? मान्छेले अघि हातले गर्यो काया कर्म शरीरलाई भन्छ नि, वचन कर्म भन्छ नि, असोजौँ चाहिँ मनोकर्म, मिथ्या दृष्टि असोजौँ हो है। ऊ त तपाईँहरूको त्यो व्हाइट बोर्डमा लेख्नुहुन्छ, सपेन छैन नि, हुन्छ तपाईँहरूलाई अलिकति बताइदिनको लागि त्यहाँ नि मिथ्या दृष्टि भनेको के हो भन्नुहुन्छ भने हाम्रो गोर्खालीलाई दुईटा वचन राम्रोसरी भन्ने भने बुझ्छन् जस्तो लागेको नि मलाई। र मिथ्या दृष्टि भनेको चाहिँ के हो भन्दा अन्धविश्वास जस्तै, अन्धविश्वास है। श्रद्धा धेरै भयो भने हामी अन्धविश्वास भइन्छ, ढुङ्गालाई भगवान मानिन्छ है, ढुङ्गालाई भगवान मानिन्छ, गाईलाई भगवान मानिन्छ, सर्पलाई देवता मानिन्छ, हात्तीलाई भगवान मानिन्छ, बुटालाई माता मानिन्छ हैन, मान्छेलाई मान्छे मानिन्छ हैन त। हो त्यस्तै चलेछ नि अब हाम्रो गोर्खालीमा धेरै जस्तो हो कि होइन। गाई र भगवान सोच्नुहोस् त, गाई र भगवान सोच्नुहोस् त, गाई त पशु हो। भगवान बुद्धले के भन्नुभएको छ थाहा छ? यो खादति गो मम्सम मातु मम्सम वा खादै अरे। जुन व्यक्तिले गाईको मासु खान्छ त्यो व्यक्तिले आफ्नो माताको पिताको मासु खाए बराबर हो। भगवान बुद्ध भन्दा अगाडि सर्वप्रथम अहिले हाम्रो नेपालमा अझैसम्म गाई काटेर खुनदान गर्छन्। नेपालमा कसले गरेको? ब्राह्मण पण्डितहरूले खुनदान गर्ने गाईको। किन गाईको खुनदान गरेका? असली दान गरेका होइनन्। मासु खाने हाम्रो गोर्खाली ब्राह्मणदेखि सुरु भएको हो यो। हाम्रो मुसलमानहरू हाम्रो गोर्खालीहरू त एउटै हो नि त। पहिला हामीलाई पनि रिस उठ्थ्यो उपासक यो कुरा सुन्दा है। र पाली पढ्दै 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 जाँदा ज्ञान खुल्दै जाँदा हो यो कुरा बल्ल भेट्यो नि हामीले। किनभने कोशल राजाले 16वटा सपना देख्नुहुन्छ कि देख्नुहुन्न? 16वटा सपना देख्दाखेरि भगवान बुद्धसित गरेर सोद्धाखेरि पहिलो सुरु भगवान बुद्धसित नसोध्दैखेरि त्यहाँ ब्राह्मणहरूलाई त्यसको नक्षत्र नखाटाया भन्छ नि, त्यो हेर्न लाउँदाखेरि तपाईँको सिंहासनको अन्तराय भयो। अब यो राजगद्दी कसैले लुट्न आउँदैछ, अब तपाईँले बलिदान गर्नुपर्छ। बलि भन्ने के हो भन्दाखेरि हाम्रो गोर्खालीहरूले फेरि काटेर खुनलाई सोच्छ नि। पालीमा पनि आउँछ बलि, देउता बलि, माता बलि, पिता बलि सबै आउँछ। देउता बलि भनेको देउतालाई पूजा गर्नु। कसरी पूजा गर्नु? अहिले कुशल कर्म गरेर हामीले के गरिन्छ? पुण्यको विभाग बाँडेको, यो बलि चढाएको हो देउतालाई। माता पितालाई नि बलि चढाएको, आफूले कमाएको धन सम्पत्ति हुन्छ कि आमा बाउहरूलाई हामीले सेवन गरेको पनि हो, माता पितालाई बलि चढाएको त्यही हो। यो त्यो काटेर खुन चढाएकोलाई बलि भन्दैन नि त। अनि त्यहाँ के गर्न भन्छन्? बलि चढाउन पर्छ। यठम भन्छ पालीमा, यठम। म्यामाले चाहिँ यी पूजरे भन्छ, उतापट्टि संस्कृतिमा चाहिँ यज्ञ। यज्ञ भनेको हवन हाल्ने, यज्ञ गर्ने। यज्ञ भनेको पूजा लगाउने, त्यो हवन गरेकोलाई भन्छ हो। त्यहाँ यज्ञ चतुयज्ञ भन्छ। चतुयज्ञ भनेको चाहिँ 4 खुट्टा भएका जनावर चारवटा जम्मा गर्न पर्यो। 4 प्रकारका, गाई 4वटा, भैँसी 4वटा, घोडा 4वटा, बाख्रा 4वटा हो त्यसरी। अनि बनाएर त्यसलाई काटेर खुन जति फाल्ने, अनि त्यहाँदेखिबाट खुन असली त्यो पूजा गरेका होइनन्। किनभने अहिले मुसलमानले खुन खान्छ, खाँदैन। काटो भने के गर्छ? खुन फाल्छ र मासु मात्र खान्छ। किनभने खुनमा रोग छिटै कुरा हुन्छ अरे नि त, मान्छेलाई सर्छ अरे।
हो त्यो चाहिँ यो ब्राह्मणहरू र यो इस्लामको चाहिँ पहिलेदेखि सम्पर्क छ है। अहिले तपाईँहरूले हामीले यो चलाउने शब्दहरूमा नि इस्लाम शब्दहरू बहुत पढेका छन्, उर्दू शब्दहरू, अरबी शब्दहरू बहुत छन् हाम्रो गोर्खाली नेपालमा पनि। एउटै सम्पर्क छ नि त हामीहरूको चाहिँ। हो यो अहिले चाहिँ हो यो चाहिँ केमा रह्यो, इस्लाममा रहेको छ। यहीँदेखि छुट्टेका हुन् नि त यिनी सबै। पहिला सब एउटै लाइनका हुन् यिनीहरू। हुँदाखेरि यसरी यो मासु खुन फालेर मासु लिएर जान्थे नि त। हुँदाखेरि त्यति बेला अब कुशल राजाको श्रीमती त मल्लिका देवी हो नि त, थाहा छ नि तपाईँहरूले सुन्नुभएको। अति सिपालु थिइन्। मनुष्य लोकमा यदि अतुल्यनीय देवब्रह्मका गुरु हुनुभएको तथागत अरमसम्म सम्बुद्ध हुँदाहुँदै तपाईँले किन ब्राह्मणहरूलाई सोध्नुहुन्छ, जानुहोस् भन्दै पठाउँदा उहाँ जाँदाखेरि बल्ल भगवान बुद्धले पनि बताउनुहुन्छ नि होइन त। तपाईँहरूले देखेको 16वटा, तिमीले देखेको 16वटा सपनामा तिम्रो अन्तराय केही छैन। मेरो परिनिर्वाणपछि यो विश्वमा हुने कुराहरू यसरी होइन त। दुईटा घोडाले, एउटै घोडाले दुईटा टाउकाले चारो खाएको सपना देख्छन्। हो त्यो के देखेका भन्दाखेरि आजभन्दा यो अहिले म अहिले हकिकतमा छु नि, मेरो परिनिर्वाणपछि धेरै वर्षपछि अरे सद्धर्म लुप्त हुँदै गयो भने देशका राजा ठुला ठाला मान्छेहरूले अरे दुईतिरबाट घुस खान्छन् अरे। हो त्यो हो अरे, भएको छैन त अहिले। अनि एउटा सपना त्यस्तै अलिकति 16वटा त खास मलाई नि याद त गरिन्छ, भुलिन्छ नि है। अब यसको देशना गर्ने हो भने चाहिँ एकैछिन हेरेर आउने भने चाहिँ सकिन्छ नि त। किन भगवान बुद्धले संज्ञा विख अनिच्च भन्नुभएको छ नि, मान्या भनेको अनित्य हो, एकछिन होस गरेर भुलिन्छ। अर्को चाहिँ के हो भन्दाखेरि एउटा जडियाले लाख करोड पर्ने सुनको फल्लालाई, सुनको कटौरीलाई रक्सीसित साटेर खाएको सपना देख्छन्। अनि हो त पनि तिम्रो सिंहासनको केही पनि डर छैन। त्यो के हो भन्दाखेरि मेरो परिनिर्वाणपछि संसार दुःख चक्रबाट मुक्त हुने यति अतुल्यनीय यत्रो उत्तम देशना मैले गरेका देशनालाई भन्तेहरूले धन सम्पत्तिसित साटेर देशना गर्छन्। हो त्यो भएको छैन त, भएको छ है। अनि त्यहाँबाट अर्को सपना कस्तो के हो भन्दाखेरि साना गाईका बाछाको दुध ठुला माउले चुसेको सपना देख्छन्। अचम्मका देखेछन् नि त। हो त्यो पनि तिमीलाई डराउन पर्दैन, मेरो परिनिर्वाणपछि अरे मतलब यी ठुला ज्ञानी विद्वानहरू थन्किन्छन्। साना मान्छे मैहुम पल्टेर साना मान्छेलाई टाउकै राख्न थाल्छन् अरे। अहिले त्यही भइरहेको छ। सबै 16वटा सपनालाई हेरेर अहिलेको हेर्ने पनि सबै बराबर भएको छ है। र यो मिथ्या दृष्टिको कुरो गर्दाखेरि त्यहाँ पुगेको नि त। हुँदाखेरि यो भगवान बुद्धले चाहिँ अहिले अघि गाईलाई भगवान भन्दै मानेका छन्। त्यति बेला त्यसरी गाई काट्थे। काट्दाखेरि भगवान बुद्ध उत्पन्न हुँदा भगवान बुद्ध त करुणामयी हो नि त होइन। मित्रीले भरिनु भएको, अर्काको प्राण हत्या गरेको उहाँले देख्न माग्नु हुँदैन। नमाग्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो जुन व्यक्तिले गोमंसम गाई गोरुको मासु खाँदै खान्छ अरे, सो त्यो व्यक्तिले मातु मांसोम वा खाँदै आमा बाउको मासु खाए बराबर हो है। अब अहिले पो त मिसिन इत्यादि काम व्यापारी थुप्रै छ। पहिलाको व्यापारी केले चलाउँथे? गाई गोरु। हलो केले जोत्ने? गाई गोरु भैँसीले होइन त। अनि त्यहाँ अन्न पानी कसले गर्दा पाइयो? गाई गोरुले। अनि एउटा गाउँबाट अर्को गाउँमा त्यो सामानहरू पुर्याउन कसले पुर्याउने? गाडा गोरुले। तिमीहरूलाई परलोक पुर्याउने सम्म काम पनि यिनीहरूले गरिदिन्छ। तिमीहरूको पेट पनि यिनीहरूले पालिदिएको छ होइन त। यो लोकको सुख पनि दिएको छ, परलोकको सुख दान पुण्य गर्नलाई पनि यिनीहरूले गरेर पाएको छ। अनि तिमीहरूले त्यसैलाई काटेर खाएको त यो त भएन भन्दा मान्छेको ज्ञान फट्ट खुल्छ। मान्छेको ज्ञान खुलेर त्यहाँबाट के हुन्छ भन्दाखेरि मान्छेहरूले गाई दान दिन छोड्छन् ब्राह्मणहरूलाई। अनि गाई दान दिन छोड्दाखेरि त्यहाँबाट आखिरी आस्ते आस्ते घुमाउँदै गाईलाई लक्ष्मी माताको जग्गामा टुङ्ग्याएका हुन् है। लक्ष्मी भनेको त असली पिच्छे संस्कृतिमा बनाएको शब्द अक्षरी लक्षण भन्दै आउँछ नि। लक्षण भनेको चाहिँ कस्तो भने लक्षणा भन्छ नि हाम्रो। लक्षण राम्रो आफूले देख्ने सुन्ने राम्रो जिनिसलाई लक्षण भन्छ नि त। हो त्यो। अनि पछि लक्ष्मी माता भन्दै गाईलाई भगवानको रूपमा हो त्यो हामीले हो त्योहरू सोचिन्छ नि त। अनि अर्को मिथ्या दृष्टिलाई हो यसरी हेर्ने हो भने मान्छे र गाईमा कसको दिमाग धेरै होला? गाईलाई मान्ने कि मान्छेलाई मान्ने? अनि हामीले गाईलाई भगवान मान्नेको छ हेर्नुहोस् त होइन त। हो यिनी कुराहरू बुझ्न पनि ज्ञान भएको र पारमी भएकोले त बुझ्छ नि। उस्तै व्यक्तिले त विरोधी गरो भनेर सोच्छ होइन। अब विरोधी गरेको त होइन, सहीलाई सही भनेको। भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि
ना हम भिक्षवे लोकेन विवदामि अरे लोको वा मया सत्यं विवदति। भिक्षु अरे मैले यो लोकसित कहिले पनि विरोधी गरेको छैन। लोक मनुष्यहरूले मात्र मसित आएर विरोधी गरेका छन्। धर्मवादी धर्मलाई देखेर सही धर्मवादीको कुरा गर्ने व्यक्तिले अरे कसैसित विरोधी गर्ने कामै छैन भनिदिनु भएको छ नि त भगवान बुद्धले। हो यो कुराहरू बुझ्न सक्नुपर्छ है। र यसरी गाईहरूलाई भगवान मान्ने यो त परै छोडिदिउँ न नि। अब यसलाई भ्याइयो भने अर्को मिथ्या दृष्टिले के छ भन्नुहुन्छ भने तपाईँ हामीहरूलाई सृष्टिकर्ताले बनाएको भन्ने हामीले सोचेको छ नि त होइन। अब उज्यालो हुने बित्तिकै के निकाल्छन् भन्दा हाम्रो यो हिन्दू धर्म हाम्रो गोर्खालीहरू त्यत्रो भगवान बुद्ध उत्पन्न भएको देश सोर्काले उज्यालो हुने बित्तिकै के पुकार्छन् थाहा छ? परमात्मा, जय परमात्मा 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 मुखमा चाहिँ झुन्डेको छ नि। हो त तपाईँलाई अघि मलाई अलिकति लेखेर बुझाइदिने भने सँगै बुझ्नुहुन्छ तर हुन्छ मैले बुझाउँछु ल। परमात्मा रे परमात्मा भनेको चाहिँ कसरी लेख्छ? पर म आकारमा परमा त संयुक्त म आकारमा परमात्मा होइन त त्यसरी लेख्छ होइन त। हो त्यो परमात्मा चाहिँ हाम्रो पाली संस्कृतिहरूमा चाहिँ अक्षर एकैचोटि संयुक्त भएर गएको छ। त्यो मामा आकार छ कि छैन? हो त्यो आकारलाई एकछिन निकाल्न पर्यो। अनि त्यो म छ कि छैन? हो त्यो मलाई चाहिँ रको माथि बिन्दु चढाइदिन पर्यो। पर र माथि बिन्दु चढाउँदा के भयो? परम भएन त? परम अघि म त यता बिन्दु भयो ममा आकार थियो कि थिएन? हो त्यो आकारलाई आ भन्दै लिन पर्छ हामीले। अनि उता आत्मा रहेतिर रहेन परम आत्मा भनेको परमात्मा भनेको के भनेको? परम आत्मा। परम आत्मा। अनि परम आत्मा माथि छन् को छ परमात्मा? हो त बुझ्नुहोस् तपाईँहरूले चाहिँ नम्बर 1 मा चाहिँ हो त परमात्मा छन् कोही छैनन्। व्यक्तिको नाम होइन। परमात्मा भनेको माथि कुनै बसेका छैनन् हामीलाई बनाउने परमात्मा छैनन्। परम आत्मा भनेको के हो? म भनेको अत्त भन्छ पालीमा। अत्तलाई उनीहरूले आत्मा भन्दै लेखा छन्। अत्त भनेको म अत्त नो भन्छ नि मैले भनेको जस्तो हो त्यस्तो। अत्त भनेको म आत्मा भनेको मलाई भनेको म छ छैन भन्दा छ। कसरी छ? कुरो गर्नलाई मात्र छ। मैले गरेको नि भोलि म जान्छु नि है पर्सि जाम्ला नि भोलि मैले देशना गर्छु नि इत्यादि म भन्ने शब्द चलाइन्न त। अब साँच्ची प्रज्ञाले ज्ञानले हेर्नुहोस् त कसलाई चाहिँ म भनेको? आँखालाई म, कानलाई म, हातलाई म, कुन आत्मा कसलाई भन्ने खोइ? हो त परम आत्मा भनेको विश्वमा छैन। हो त बुझ्न पर्छ है। हो यसलाई चाहिँ छुट्याएर बुझ्न। र हाम्रो बुद्ध शासनमा चाहिँ भगवान बुद्धले अभिधर्ममा के भन्नुभएको छ? रूप नाम रूप चित्त चेतसिक रूप त्यहाँदेखिबाट परमत्थ। हाम्रोमा चाहिँ के आउँछ? परमात्मा आउँदैन। के आउँछ? परमत्थ। हो त परमत्थमा पनि कसरी लिन पर्यो भन्दा मलाई रको माथि बिन्दु चढाउँदाखेरि परम ममा अ भन्ने आउँछ नि परमत्थ भन्ने हो त अ राख्दा परम अर्थ। परम अर्थ भनेको परम अर्थ। परम अर्थलाई खोजेर भेटेला कि परमात्मालाई खोजेर भेटेला? अर्थलाई खोजे भेटिन्छ कि आत्मालाई खोजे भेटिन्छ? अर्थलाई खोजे भेटिन्छ। हो त्यो अर्थलाई खोज्न पर्छ हामीले। आत्मालाई खोजेर कहिले पनि भेटिँदैन। अर्थ भनेको नि कसलाई खोज्ने? अर्थ कसलाई खोज्ने? चित्त चेतसिक रूप भनेको नाम रूप मात्र हो। चित्त र चेतसिक दुईटा नाम हो रूप हो। यसलाई कसले खोज्ने? चारहरीय सत्यले होइन। चारहरीय सत्य खोज्न के चाहियो? अष्टाङ्गी मार्ग चाहियो। अष्टाङ्गी मार्ग गल्ती भयो भने चारहरीय सत्य देख्न सकिन्छ। हिजो त्यहाँ के अरे हाम्रो यो ताराना भन्ने भन्थे इङ्ग्लिस भन्थेलाई बर्मा मुलुकमा चेपेका छन् नि। त्यहाँ हेर्दा अरिया तेसागु सिरान्टेने भनेर भनेका छन् त्यहाँ ती भन्थेले। अरिया तेसागु सिरान्टेने भन्दा अरिया तेसालाई देख्नको लागि त अष्टाङ्गी मार्ग चाहिन्छ। अब अष्टाङ्गी मार्गमा के छ? शील छ, समाधि छ, प्रज्ञा छ होइन। 227 शील नै तोडेको व्यक्तिमा त्यो शील नै नभएकोले भावना गर्न सक्छ? अनि भावना नभएकोमा ज्ञान प्रज्ञा आउँछ? अनि प्रज्ञा नभएकोले अरिय सत्य देख्न सक्छ? किन चाहिँ सत्य मात्रै नभनेर भगवान बुद्धले अरिय सत्य भन्नुभएको त? भगवान बुद्धले किन अरिय सत्य भन्नुभएको थाहा छ? अरिय व्यक्तिले मात्रै देख्न सकेर अरिय सत्य
होइन। अहिले तपाईँ हामीहरूले त बुझ्न मात्र सकिएको यसो हो रहेछ भन्ने मात्रै छ नि। साँच्ची अर्यहरूले त कस्तो नि उनीहरूको ज्ञानले साक्षात देखिसके हो, साँच्ची नै दुःख देखिसकेका। अब 4 अर्य सत्यमा नम्बर 1 दुःख सत्य, दुःख अर्य सत्य। अर्को चाहिँ दुःख छ नि होइन, मानव वर जन्म लिइसकेपछि त होइन त के दुःखै हो। जन्मेको दुःख, बुढो भएको दुःख, घाउ भएको दुःख, रोगी भएको दुःख, मरेको दुःख, आफूले मन नपराउने मान्छेसँगै बसेको दुःख, मन पराउने मान्छेसित छुट्टेर बस्न परेको पनि दुःख, आफूले चाहिएको नमिलेको पनि दुःख, अनि टुङ्गिन्छ त दुःख हो। त्यो दुःख अनि दुःख भयो नि, यो दुःख यत्तिकै भएको हो त भन्दा होइन। दुःख अर्य समुदय सत्य, समुदय कारण, दुःख केलाई भएको यो कारण खोज्ने हो। यो कारण खोज्दाखेरि चाहिँ हामीले पूर्वजन्महरू पनि गरेर ल्याउन सकिन्छ। ध्यान समाधिले पूर्वजन्मसम्म पुग्न पर्छ। पटिच्च समुपात घुमाउन छ नि त हामीलाई। अविद्या बच्चै, अविद्या अन्धकारले संस्कार गरिन्छ। संस्कारले गर्दा विज्ञान भनेको मामुरी हुन्छ। यो मामुरीले गर्दाखेरि मर्ने बेलामै मामुरीले त जाने हो त। यो गरेको कर्मलाई यसरी सोचिन्छ नामरूप बनेर आउँछ। नामरूप भएपछि आयतन भनेको आँखा, यी 6 दर भनेर आउँछन्। 6 दरमा फर्स्ट ठोकिन्छ होइन त। ठोकिपछि के हुन्छ, वेदना, राम्रो नराम्रो उपेक्षा 3 प्रकारको वेदना हुन्छ। वेदना भएपछि के हुन्छ, तणहा जान्छ। तणहा भनेको चाहिँ अस्वया आसक्ति भन्छ नि। अनि आसक्तिले गर्दाखेरि उपादान भनेर जान्छ। उपादान भनेको तनाव, तान्यो त्यहाँ। अनि उपादानले फेरि मर्छ। फेरि के हुन्छ, भव, जाति, जरा, फेरि यतिकै घुमेको हो। त्यसलाई हामीले केले त्यहाँबाट 4 अर्य सत्यमा गएर दोहोऱ्याउने। अनि दोहोऱ्याउँदाखेरि त्यहाँ दुःख भएको कारण बुझ्यो नि। अनि कारण बुझिसकेपछि त अनि त्यहाँदेखि दुःख निरोध सत्य यसरी भएको रहेछ। यसरी भयो भने त यसलाई निरोध बनाउने भन्दै भगवान बुद्धले पहिले। त्यही भएर निरोध पहिले आयो नि त। किन चाहिँ 3 प्रकारमा निरोध आयो भन्दा निरोध आयो। अनि हो त निरोध सत्यलाई एकैछिन राख्दिन पर्यो। अनि हो त निरोध हुनको लागि यतिकै निरोध हुन्छ त तपाईँ हामी। दुःख निरोध हुनको लागि पनि के चाहियो, मार्ग चाहियो। दुःख निरोध गामिनी पटिपद अर्य सत्य। त्यहाँ चाहिँ के आउँछ, अष्टाङ्गी मार्ग हो त्यहाँ आउँछ नि त। अनि हो त अष्टाङ्गी मार्ग नै नभएको व्यक्तिले 4 अर्य सत्यलाई देख्न सक्छ त। अर्य त्यसको सिरान्टिङ हो याबा मला कुनै हालतले नि हुन पनि सक्दैन है। हो त्यही भएर अब कति 1 घन्टा पनि कट्न थाल्यो होला कि कति पनि सक्यो होला नि न हुँदाखेरि अब तपाईँ हामीहरूले अघि भने जस्तो नि यसरी नि मिथ्या दृष्टि नहुने होइन। परम अर्थलाई खोज्ने हामीले, परम आत्मालाई खोजेर कहिले पनि भेटिँदैन। भन्न खोजेको अघि 10 दुष्ट चरित्र, काय कर्म 3, वचन कर्म 4, मनोकर्म 3 मिलाएर 10 कर्म हो। यो तपाईँ हामी मान्छेबाट लिइसकेपछि सम्पर्क गर्नै पर्छ नि मान्छेहरूसित। सम्पर्क गर्दाखेरि हो नि 10 वटा चिजलाई तपाईँ हामीहरूले बुझेको छ र अरूसित सम्पर्क गर्दाखेरि डुमुसा सान्याची हो। यो 10 प्रकारका दुष्ट चरित्रलाई हटायो भने के रहन्छन्, 10 प्रकारका सुचरित्रले भरिन्छ होइन त। हो यो 10 चरित्रले सुचरित्रले सम्पूर्ण भयो भने उता आजीविका अटोमेटिक के भएर जान्छ, शुद्ध भएर जान्छ होइन। अब यही जोडिएको छ नि एउटा हो। यो शुद्ध भएर तपाईँ हामीले कर्महरू गर्दै गयो भने पारनी बन्दै जान्छ। एक जुनीमा तपाईँ हामीहरू सबै के हुन्छ भन्दाखेरि दुःख संसार, यो दुःख संसार दुःख चक्रबाट मुक्त भएर परम शान्ति अमृत निर्माणलाई साक्षात्कार गर्न सकिन्छ है। र तपाईँ हामीहरू चाहिँ सबैभन्दा ठुलो कुरो के बुझ्न पर्यो भन्दाखेरि मिथ्या दृष्टि भन्ने शब्द त्यो मनको नि हो। त्यसलाई चाहिँ असली मनमा समादृष्टि हुनलाई कोसिस गर्नु। जब एउटा व्यक्ति समादृष्टि भयो भने नि अन्य जाति, अन्य मसमस्ती रङ्गी चङ्गीमा भुल्दैन। अहिले परै छोडिदिनुहोस्, मान्छेलाई परै छोडिदिनुहोस्, भन्तेहरू मसमस्तीमा भएको देख्दाखेरि किन भन्दाखेरि चिवर त लगाएका छन्, चिवर लगाएका छन्। चिवर लगाइसकेर अन्य जातिको फेस्टिभल परम्पराहरूलाई शासनभित्र ल्याएको भनेको त कस्तो भन्नुहुन्छ नि, यो समादृष्टि नभएर हो कि अब प्रसन्न गर्ने जस्तो शब्दहरू हुन्छ नि। अब हामी हो भन्ने हेर्नुहोस् उपासक, अस्ति भर्खरसम्म पनि म पनि त्रिशरणगामी पनि थिइनँ। बल्ल मैले चिवर लगाएको 3 वर्ष पनि भयो। त्रिशरणगामी भएको नि 3 वर्ष भयो चिवर लगाएदेखि है। र यति हामीले अलिकति अभिधर्म पढेर, अलिकति विनय पढेर यति बुझ्दाखेरि त हाम्रो मनमा सही यो रहेछ भन्ने मन जाग्छ। र अहिले हाम्रा
जस्तो कि हामीलाई पहिल्यैबाट देशना गरेर गोर्खालीको समष्टि खडा गर्ने, बुद्ध विभाग खडा गर्ने भन्थ्योहरूको अहिले यो हाल देख्दाखेरि मनमा कस्तो लाग्छ भन्नुहुन्छ भने केलाई चाहिँ चिवर लगाइछु भने जस्तो हुन्छ बेला बेला नि। यति नै मसमस्ती गर्नु थियो त बर्माले भन्छ नि टयाले मैया मैयाले मैया टयाले मैया मैयाले मैया होइन मसमस्ती गर्नु छ मान्छे निस्किने नि होइन बे पनि गर्न पायो बाजा ठटारा नाचे पनि भयो हो कि होइन विरोधी गरेको त होइन कि भएकोलाई आँखाले देखिएको छ छाती भएकोलाई निकालेर देखाइदिएको र तपाईँहरूले पनि आफूलाई आफै सुरक्षा गर्नुहोस् है। आफूलाई आफै मैले कसरी सुरक्षा गर्ने, दान पुण्य गर्दा दान नगर्नु भनेको छैन आज यो भन्तेलाई दान नगर्नु यस्तालाई दान नगर्नु आउँदैन। भगवान बुद्धले के भन्नुभएको छ स्त्री जातिहरूले घरमा पकाएर खानापिना खाइसक्यो भने त्यो भाँडामा रहेको जुठो हुन्छ नि हो त्यो जुठोलाई पखालेर फाल्ने बेलामा यो माटामा बका किरा फटेङ्ग्राहरूले बाँडी चुडी खाउन् भनेर हो त्यो दान गर्ने चित्त राखेर फाले महाकुशल पुण्य छ त्यसमा धरी भनेपछि यिनीहरू त जे भयो सिलोस् कि नहोस् भन्थे हुन् नि होइन भन्थे परै छोडिदिनुहोस् एउटा कुकुरलाई खिलाएको जनावरलाई खिलाएको त हामीलाई कुशल छ। दान गर्ने नगर्ने होइन गर्ने इच्छा छ भने सबैले गर्नु यस्ता भन्थे उस्ता भन्थे पनि मैले भनेको पनि होइन कि आफूले बुझ्नु पर्यो। दान गर्दाखेरि चाहिँ शुद्ध दान होस् आफ्नो है धन सम्पत्ति पैसा नपरोस् दान गर्दा है। अब भनिन्छ हामीले पनि नि विनयहरू आएर गरिन्छ बुद्ध शासनमा पैसा अर्पण हुँदैन त भनिन्छ नि। अब यसो उसो गरौँ मान्छेले सजिलै खोज्छ भोलि बिहान टक्क टान्सी भन्थ्योजीहरूलाई थैलामा पैसै हाल्किन थाल्छन् गरेर हो त्यो सकेसम्म नगर्नु सकेसम्म पैसा दान नगर्नु र चाहिन्न सुई दबाई गर्न दबाई मुलो गर्न आउन जान चाहिन्छ। दान गर्ने तरिका छ उहाँका उपासकहरूलाई दिइदिनु उहाँसित आउने कापियालाई दिनु है। कापिया छैनन् भने अब यहाँ पढ्दै गरेका बन्तीहरू छन् भने दान गर्ने इच्छा छ भने जानु असिम्फिया लोङछौ नै नि यहाँ प्या भएको यहाँ तपाईँलाई सुरक्षा हुने जग्गा कुन छ त्यो जग्गा देखाइदिनुहोस् भन्नु पर्यो। अनि भन्दा उहाँले देखाउनु भयो भने आफूलाई अब 1000 100 500 200 कति दान गर्ने इच्छा छ हो त्यो दान गर्ने इच्छा भयो जति उसले देखाएको जग्गामा राखिने गएर राखेर भन्ते लाएर साउटे गर्ने असिम्फिया बर्मा भने असिम्फिया वीर टयाडामा ठप लाएर पिसिलेवा टयारमा टया पैसा ठाठारे पनि भन्न हुन्न हामीलाई पैसा अर्पण छैन टया ड्याममा ठप लाएर पिसिलेवा गो त्यो वीरमा आशा थापे ठाबार प्या असिम्फिया आलु सिरियाका कापिया आलु खान मुगा है। 100 किम्मत 500 पनि 500 किम्मतबाट निस्केको चतुपचयालाई मैले उहाँ अर्पण हुने जग्गामा राखिदिएको छु भन्थे तपाईँलाई चाहियो भने कपिया काराकासित दान लिन सक्नुहुन्छ भने त्यहाँ राख्थ्यो भने चाहिँ उसलाई अर्पण भयो त्यो र उसले उसको कपिया आयो भने कपिया त्यहाँ उपासकहरूले दान गरेको चतुपचय छ होला तिमीले राखिराख पछि मलाई चाहियो भने मैले दान लिम्ला। अनि आफूलाई चाहियो भने चिवर चाहियो बलपेन चाहियो मलाई बिमारी भयो दबाई ल्याइदेऊ न इत्यादि हो त्यसरी मगाउन पर्यो। दान गर्ने तरिका सिकाउनु भएको छ भगवान बुद्धले है र यसरी आफू सुरक्षा हुनको लागि भनी बताएको नि। अब विनाशी कल्प हो क्या अरे सकेसम्म संविज्ञान लिन सकेर यसरी अब मानव लोकमा जन्म लिएर आइसकेपछि जति तर्किन्छु भनेर पनि तर्किन नसक्ने नि प्रकृतिको दुई धर्मलाई सबैले सुरक्षा गरेर पालन पनि गर्न सकियोस् भनेर भन्तेजीको देशनालाई म यही समाप्त गर्दैछु। साधु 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 आज गरेको कुशल पुण्य माता पिता गुरु सहित सारे रक्षा देवता गृह रक्षा देवता ग्राम रक्षा देवता नगर रक्षा देवता देश रक्षा देवता शासन रक्षा देवता संसार रक्षा देवता रुखाचा देवता भूमाचा देवता आकाशाचा देवता चतुर्माराजिका त्रावतैसा देवता छ देवा लोगाका देवताहरू सबैलाई बेज वर्मा लोगाका वर्माजीहरू सबैलाई
मनुष्य लोकका मनुष्यहरू सबैलाई चार पायौंका दुखीहरू सबैलाई 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य प्रबल गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जातिले कुशल पुण्य पुण्य पुण्यले बस्नुहोस्। साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य पुण्य पुण्यले बस्नुहोस्। साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य पुण्य पुण्यले बस्नुहोस्। साधु साधु साधु।